स्क्रिनको पनि। नमस्कार गरेँ। मैले आज तपाईहरुलाई लाग्ला मैले तपाईहरुसँग चाहिँ केही कुरा भन्न आएको हो, तर वास्तवमा आज मैले तपाईहरुसँग सबै मेरो प्रश्नहरू राख्ने छु। किनभने म त्यही चाहिँ तनहुँ जिल्लाको गण्डकी अञ्चल, तनहुँ जिल्ला एउटा बन्दीपुर गाविस याम्पा फाँटबाट त्यहीँको गाउँ परिवेशबाट हुर्किएर क्यानाडामा अहिले क्यानाडाकै सबैभन्दा लार्जेस्ट प्राइभेट सेक्टरको रिसर्च अनुसन्धान केन्द्रको अनुसन्धान वैज्ञानिक र चिफ भएर काम गर्ने क्रममा र संसारमा असाध्यै चाहिँ धेरै ठाउँमा हाम्रो रिसर्च र चाहिँ अनुसन्धानका कुराहरूले हाम्रो चाहिँ जुन कुरा पुर्याउने क्रममा चाहिँ हाम्रो वेदान्तमा भएका कुराहरू र अनि हाम्रो चाहिँ वैज्ञानिक अनुसन्धानमा भएको कुराहरू बिच यति चाहिँ कुराहरू रहेछ कि किन आज मैले एउटा वैज्ञानिक भइसके पछाडि एउटा फुड साइन्टिस्ट र वैज्ञानिक अनि अनुसन्धान के अरे खाद्य वैज्ञानिक र त्यसमा पनि थुप्रै 12-14वटा टाइटल लिइसके पछाडि किन मैले आज फर्केर गएर चाहिँ हामीले त्यो वेदान्त पढेर फेरि हामीले आज किन चाहिँ हाम्रो कामहरू रिसर्चको कामहरू अगाडि सार्नु पर्यो र त्यो कुराहरू जर्मनीमा कतिपय मुलुकहरूमा यदि जुन वेद जुन वेदान्त हाम्रो चाहिँ आफ्नो परम्परागत थियो आफ्नो नलेज थियो ती कुराहरू त हाम्रो स्कुलमा पढाइ हुन्थ्यो। जस्तै हामीसँगै चाइनिज साथीहरू छन्, उहाँहरूको हाम्रो जस्तै कुराहरू छ, उहाँहरूको ट्रेडिसनल नलेज उहाँले स्कुलमा पढ्नुहुन्छ। अमेरिकन साथीहरू छन्, उहाँहरूको बाइबलको ट्रेडिसनल कुराहरू उहाँले स्कुलमा पढ्नुहुन्छ। र अनि हामीले अहिले जुन चाहिँ यो लेभलमा गएर फेरि हामीले समय किन दिन पर्यो भन्ने अर्थमा चाहिँ मसँग भएको क्वेसनहरू मसँग भएको कुराहरू म तपाईँहरूसँग यो पहिलो कुरा हो त्यो सेयर गर्न चाहन्छु। तपाईहरुलाई यो मैले राखेको कुराहरू यदि कुनै चाहिँ सत्य नहुन पनि सक्छन्। तपाईहरु जतिको मैले यो विषयमा डिपली मैले गएको छैन, के रे चाहिँ मलाई सच्याइदिनु होला। त्यसले गर्दाखेरि म पनि चाहिँ तपाईहरुबाट बेनिफिट हुन पाउँछु। सबैभन्दा पहिले म तपाईहरुसँग चाहिँ मानव, दानव, राक्षस, देवताहरू बारेमा अलिकति केही प्रश्नहरू छन् मेरा। त्यो प्रश्नमा हामी मानव भएकोले मानव बारे त कुरा नगरौँ। अनि एउटा कुरा के भने हामीले विज्ञान र वेदको कुरा गर्दा तपाईहरुले कतिपय चाहिँ नामहरू सुन्नुहुन्छ। केही अंग्रेजीको कुरा सुन्नुभयो भने यो एउटा चाहिँ राम श्याम भने जस्तै एउटा चाहिँ भगवानको नाम हो कि राक्षसको नाम हो भन्ने बुझ्दिनु होला। त्यसपछि अनि तपाईहरुलाई अलिकति जसले चाहिँ साइन्समा अथवा चाहिँ अंग्रेजीमा यसमा दखल राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो सिम्पल भन्दा सिम्पल यहाँभन्दा सरल मेरो क्षमताले भ्याएन। त्यो भएर त्यसो नगर्नु के अरे त्यसरी सोचिदिनु होला। दानव मैले जहाँसम्म मैले हेर्दाखेरि दानव राक्षस र देवता सबै चाहिँ नियत र प्रवृत्तिको कारणले चाहिँ देवताहरू प्रशंसाको पात्र बनेका छन् भने राक्षसहरू र दानवहरू चाहिँ निन्दाको पात्र बनेको देखिन्छ। असुर र सुरहरू दुवै चाहिँ एउटा कुनै वर्गमा जातिमा चाहिँ विभिन्न देखिन्छ। जस्तै मेरो नाम म घिमिरे हो, मेरो गोत्र कश्यप हो। कश्यप ऋषिले चाहिँ दक्षका चाहिँ 13 छोरीहरूसँग बिहा गर्नुभयो, जसमध्ये अदिति, दिति र धनुको मुख्य चर्चामा देखिन्छ हाम्रो वेदान्तहरूमा। त्यस धनुका तर्फका छोरालाई दानव भनियो, दिति तर्फका छोराहरू दैत्य भए, अदितितिरका छोराहरू आदित्य अर्थात् आदित्य देव देवता भनिए। मानव मनुष्यको चाहिँ बीज जुन छ त्यो चाहिँ शुक्राणु भएको हुनाले के त भने वास्तवमा चाहिँ त्यो मान्छेको कुन चाहिँ शुक्राणु कसरी चाहिँ विस्तार भयो भन्ने पहिचानको लागि त्यति बेला छोराहरू हाम्रो धर्मशास्त्रले चाहिँ नामहरू बढी चाहिँ पक्ड्ने गर्यो। यसको अर्थ छोरीहरूलाई चाहिँ मान्यता नरहेको भन्ने चाहिँ त्यहाँ देखिँदैन, किनभने छोरीहरूले त आफ्नो बच्चा आफैले जन्माएको हुन्थ्यो। त्यति बेला अहिले जस्तो डिएनए परीक्षण गर्ने विधि थिएन। नारीले चाहिँ यो चाहिँ तिम्रो बुवा हो भन्दै गएर यकिन गर्नुपर्ने हुन्थ्यो। त्यही पनि त चाहिँ नारी कसकोबाट कसको कोखबाट को जन्मिएको देखिने हुनाले त्यो कसको बीच फैलावट हो भन्ने यकिन गर्नको लागि चाहिँ अहिले जसरी हामीले डिएनए प्रोग्रामिङ गर्छौँ, डिएनएको तरिका छ, त्यति बेला चाहिँ हामीले वेदान्तमा पनि एउटा प्राविधिक र वैज्ञानिक तरिका हामीले सुरु गरेको रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले देख्छौँ। त्यस्तै दानव र दैत्यहरू चाहिँ सदैव चाहिँ उनीहरू सौताने भाइका चाहिँ थिए होइन। सौताने भाइ देवहरूसँग चाहिँ युद्धमा सधैँ युद्ध गर्थे उनीहरू, युद्धमा उनीहरू सधैँ होबिए। देवहरू चाहिँ सधैँ सत्यको पक्षमा उभिएकोले उहाँहरूलाई सुर भनियो।
विपक्षमा लाग्नुभएकालाई असुर अथवा असुर मार्गी भनियो। त्यसैले दानवहरू र दैत्यहरूलाई असुर भनेर चिनिन थालियो। दानव र दैत्यहरू रहेको असुर प्रवृत्ति जसलाई चाहिँ दानव र दैत्यहरूमा रहेको चाहिँ असुर प्रवृत्ति मुक्त भएको हुनाले, सत्य मार्गी बनेको हुनाले देवहरूलाई चाहिँ सुरको रूपमा भनिएको होला। सुरहरू असुरहरू त दाजुभाइ नै हुन्, खालि सौतानी नालका दाजुभाइ थिए। असुरको प्रवृत्ति अर्को पक्ष दैत्य नालको राक्षस, असुर प्रवृत्तिको चाहिँ अर्को चाहिँ एउटा दैत्य नालको राक्षस नाम पनि हाम्रो धर्मशास्त्रहरूमा हामी देख्छौँ। त्यो हेर्दाखेरि सुकेश नामको दैत्यले गन्धर्वको छोरी देववतीसँग विवाह गरे अनि उनका पनि 3 उत्कृष्ट बच्चाहरू जन्मिए। तीमध्ये एक सुमाली थिए। सुमालीले यक्ष राजकुमारी थाटकासँग बिहे गरे। उनकै छोरीमध्येको एक छोरी कैकसी थिइन्। कैकसीको विवाह ऋषि मुनि प्लत्सको छोरो विश्रवासँग भयो। कैकसी र विश्रवाबाट रावण, कुम्भकर्ण, विभीषण, खर र शूर्पणखा जन्मे। यी सबै असुर प्रवृत्तिका थिए, त्यसैले उनीहरू राक्षस गनिए। मैले यो कुरा तपाईँहरूलाई किन सम्झाएको छु भने अब यदि तपाईँले यति मात्रै हाम्रो वेदान्तको कुरा सुन्नुभयो भने वेदान्तले हामीलाई 4वटा कुरा यहाँ भनेको छ। एउटा, हामीसँग वैगुणी राक्षसहरू छन् जो प्रवृत्तिको रूपमा चाहिँ राक्षस भनेर चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रोमा राक्षस, दानव र दैत्य यो 3टा कुरो हामीले बुझ्यौँ भने तपाईँले यदि कोही पनि तपाईँको बच्चा आज म जस्तै विश्वको कुनै एउटा आधुनिक अत्यन्त आधुनिक ठाउँमा संसारकै कटिङ एज रिसर्चमा बसेको छ भने उसले अहिले विज्ञानबाट पढेर गएर पढ्दै गरेको कुरा चाहिँ हाम्रो वेदमा कहाँ छ भनेर थाहा पाउँछ। त्यसैले मैले तपाईँलाई कुरा राखेको हुँ। वैगुणी राक्षसहरू जसलाई चाहिँ हामी चाहिँ संक्रामक रोगको भाइरस भन्छौँ, हार्मफुल भाइरस अथवा अहिलेको कोरोना भाइरस जस्तो कुरामा चाहिँ देखिन्छ। यदि तपाईँले वैगुणी राक्षसको वेदान्त हेर्नुभयो भने प्रवृत्तिगत रूपमा राक्षसहरू मुख्यतः अधर्मीको रूपमा देखिन्छ। यिनीहरूलाई अर्कालाई यातना दिँदाखेरि असाध्य रमाइलो लाग्छ। राक्षस शब्द यदि तपाईँले चुरो हेर्दै जानुभयो भने अन्ततः तपाईँले चाहिँ संरक्षणबाट आएको देख्नुहुन्छ। यसको अभिप्राय के हो भने आफ्नो प्रतिरोधात्मक शक्तिमाथि संक्रमण गरेर उनीहरूलाई नियन्त्रणमा लिने अनि विजय प्राप्त गर्ने युद्ध नीति जसले गर्थे र नियत खराब राख्थे उनीहरूलाई वास्तवमा हाम्रो शास्त्रमा चाहिँ राक्षसहरूको संज्ञा दिएको छ। रावणजीले सीताजीलाई हर्दाखेरि पनि त्यही नै चाहिँ एउटा हरिणको मृग भएर हर्नुभएको कुराहरू यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ। यिनीहरूसँग आफ्नो विपक्षीलाई बसमा पार्ने जादु हुन्छ, भ्रममा पार्ने कला, सुन्दर सपना देखेर फसाउने सक्ने कला हुन्छ। तिनै गुणका कारण यिनीहरूले विपक्षीलाई आफ्नो बसमा पार्ने र उनीहरूमाथि विजय गर्ने गर्छन्। जस्तै अनि तपाईँहरूलाई थाहा पनि होला एउटा ब्रह्म राक्षस र अहिले रुद्र र मरुत यो 3टालाई अलिकति चाहिँ वैज्ञानिक आँखाबाट हेऱ्यो भने राक्षसहरू बारेमा अलिकति बुझ्न सकिने रहेछ। अर्को गुणी राक्षस, कतिपय राक्षसहरू नियतगत रूपमा दुष्टतायुक्त हुने गर्दैनन्। जस्तै राक्षस भए तापनि यक्ष र आकाशको तपाईँहरूले हेर्नुभयो भने नेचर स्पिरिट र भूत भनिन्छ। उहाँहरू नैतिक रूपमा सही न्यायसङ्गत नै थिए, तर के भने हामी जस्तै कमजोरी पनि थियो, राम्रो पनि थियो। अनि त्यसपछि जब दानव र दैत्यको कुराहरू आउँछ, दानव र दैत्यहरू पनि वैगुणी दानवहरू जसलाई हामीले चाहिँ हार्मफुल ब्याक्टेरिया र माइक्रो अर्गानिजम अथवा चाहिँ रोगाणु भनेर भन्दो रहेछौँ। जसो व्यक्तिगत रूपमा असुरहरू सदैव चाहिँ शक्तिको भोका, यिनीहरू चाहिँ शक्तिको भोका हुने, भौतिकवादी, आकारले ठुलो भएको अनि तुलनात्मक रूपमा चाहिँ अर्काको प्रभावशाली पनि हुने, असाध्यै धेरै फैलिन सक्ने। तर यिनीहरू के गर्ने भने बृहत रूपमा चाहिँ हमेसा यिनीहरू हानिकारक नहुने अनि यिनीहरूले के भने अवसर कुरिएर बस्ने अनि जब तपाईँ चाहिँ कमजोर हुनुहुन्छ त्यति बेला एट्याक गर्ने यस अवसरवादी प्रवृत्तिहरूको हुन्छ। र अनि यिनीहरूलाई के त भने यिनीहरूको मेन टार्गेट चाहिँ नि यिनीहरूको मेन चाहिँ उद्देश्य चाहिँ शक्ति लिने, भोका हुने, शक्तिको भोको हुने हुनाले चाहिँ यसमा चाहिँ जति पनि रोगाणु र सूक्ष्म जीवहरू चाहिँ अहिले हामीले यदि तपाईँले चाहिँ ट्याली गरेर हेर्नुभयो भने वैज्ञानिक आँखाबाट हेर्दा यी कुराहरू चाहिँ देखिन्छ। र त्यसमा चाहिँ गुणी दानव र दैत्यहरू पनि देखिन्छ, जसमा कतिपय असुरहरू नियतगत रूपमा चाहिँ दुष्ट हुने गर्दैनन्। जस्तै तपाईँले असुर राजा भए तापनि महाबली नैतिक रूपमा सही, न्यायसङ्गत र सद्गुणयुक्त धर्मी राजा नै थिए। आज हामीले चाहिँ जुन चाहिँ महाबली जस्ता चाहिँ जति पनि हाम्रो वेदान्तको कुराहरू जति पनि हामीले अहिले चाहिँ विज्ञानसँग जोडेर हेर्दाखेरि अहिले बेनिफिसियल हामीले माइक्रोबायोम भन्छौँ यसलाई अङ्ग्रेजीमा, र यो रुद्र र मरुत नै हो। र जस्तै एउटा कुरा हामीले वेदान्त पढ्ने मान्छेले के कुरा चाहिँ ख्याल गर्नुपर्छ भने यदि तपाईँ विज्ञान पढ्दै हुनुहुन्छ भने तपाईँलाई खालि
भाइरस भनेको एउटा चाहिँ कण हो, त्यो जीवित पनि होइन, निर्जीव पनि होइन। त्यसपछि ब्याक्टेरिया भयो, त्यहाँबाट इस्ट भयो, त्यसपछि अनि त्यसपछि चाहिँ जति पनि जनावरहरू भयो, जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो जीवात्मा छ, जीवात्मा भएको कुराहरूलाई मात्रै हामीले प्राणी भन्छौँ र अरूलाई निर्जीव भन्छौँ। तर तपाईँले यदि तपाईँले चाहिँ हाम्रो वेदान्त हेर्नुभयो भने सबै कुराहरू इभन चाहिँ निर्जीव पहाडहरू, पोखराहरू, उनीहरूमा पनि चाहिँ भाइब्रेसन हुन्छ। विज्ञानले पनि अहिले भाइब्रेसन हुन्छ भन्ने कुरो प्रमाणित गर्यो होइन। अरू सबै कुराको अन्तिम रूप भनेको चाहिँ एउटा कम्पन हो भन्ने कुरा अहिले विज्ञानले भर्खरै मात्रै प्रमाणित गर्यो। तर आज 5000 वर्षभन्दा पुरानो लेख्योमा भने यो रुद्र र मरुदको चाहिँ शक्तिको रूपमा एकातर्फ चाहिँ ती चाहिँ भाइरसभन्दा अगाडिका चाहिँ साना साना कणहरू छन्, त्यसलाई पनि हाम्रो चाहिँ वेदान्तले चाहिँ एउटा चाहिँ शक्तिको रूपमा र चाहिँ चलायमान शक्तिको रूपमा लिने गर्छ। भाइरसलाई पनि चलायमान शक्तिको रूपमा लिने गर्छ, अनि यो जीवाणुहरूलाई पनि चलायमान शक्तिको रूपमा लिने गर्छ, र तपाईँ हामी चलायमान शक्ति भइहाल्यौँ। त्यो भएर के भने यदि हामीले चाहिँ नि वेदान्तको कुराहरू जति बेला हामीले चाहिँ नि विज्ञानका कुराहरूसँग कहाँनिर गएर जोडिएका छन्, विज्ञानका कुराहरू जब हामी गर्छौँ, त्यो चाहिँ कुनै पनि विषयवस्तुलाई एउटा चाहिँ व्यवहारमा कसरी जाने, त्यसले गर्दा समाजलाई मात्रै होइन कि सम्पूर्ण पर्यावरणलाई, सम्पूर्ण विश्वलाई कसरी हित गर्ने भन्ने तर्फबाट हामी विज्ञानको व्यवहारिक पक्षमा जाँदा र त्यही कुराहरू तपाईँलाई केही कुरा भन्नु पर्यो, असाध्य चाहिँ कुरा कम्प्लेक्स छ, त्यो कुराहरू कतिपय कुराहरू सबै मान्छेले बुझ्ने गरेर सिम्पल साधारणभन्दा साधारण भाषा भन्न सकिँदैन। त्यो बेलामा चाहिँ त्यसलाई सानो कथा जस्तो बनाएर हामीले बच्चाहरूलाई, सानो बच्चालाई चाहिँ एउटा कथा बनाएर विज्ञान सिकाए जस्तो गरेर जब हामीले कथाहरू बनायौँ, विभिन्न उयोहरू गऱ्यौँ, त्यसले बताउँदाखेरि यो दुईटा बिचको चाहिँ हामीले यो कथाको रूपमा भनिएका हाम्रा चाहिँ कतिपय चाहिँ ग्रन्थहरू र जे हो त्यो सिधै भनिएका हाम्रा वेद र चाहिँ अरू कुराहरू जुन चाहिँ त्यसलाई श्रुतिहरू भनौँ, स्मृतिहरू होइन कि श्रुतिहरू, र अनि हामीले बनाएका स्मृतिहरूको बिचमा चाहिँ अलिकति यो प्राविधिक लिङ्क गर्ने काममा चाहिँ अहिले हाम्रो इभन चाहिँ भारत, नेपालतिर पनि धेरै साथीहरू नलाग्नु भएको हुनाले हामीहरू चाहिँ केही चाहिँ यो भागमा लागौँ भन्ने हिसाबमा चाहिँ हामीले लागेको अन्तर्गत हामीले गरेको एक्सर्साइजको हिसाबमा तपाईँहरूसँग मैले कुरा गरिरहेको छु। त्यस्तै अब यदि तपाईँले हाम्रो शरीर हेर्दै जाउँ भने यो कुरा किन आएको छ भने तपाईँ भगवानको कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ धेरै धेरै चाहिँ शक्तिको कुरा गर्नुहुन्छ, अनि अन्तिममा गएर के भन्नुहुन्छ भने सम्पूर्ण भगवान पनि तपाईँ आफैभित्र छ, सम्पूर्ण भगवान पनि के अरे तिम्रै शरीरभित्र छ, सबै यहीँभित्र छ पनि भन्छौँ हामी। फेरि चाहिँ पछि के भने हामी बाहिरको पनि कुरा गर्छौँ, र त्यो कुरा चाहिँ अलिकति हाम्रो वेदको बारेमा अलिकति नपढ्नु भएको र वेदलाई अलिकति सबै एङ्गलबाट नहेर्नु भएको साथीहरूलाई चाहिँ अलिकति समस्यागत रूपमा लागेको हुनाले चाहिँ मैले यो कुरा तपाईँहरूलाई चाहिँ अलिकति मान्छेको शरीरमा थोरै जान्न खोजेको। हाम्रो मृगौला यदि तपाईँले हेर्नुभयो भने मृगौला माथि चाहिँ एउटा सानो संरचना टाँसिएर बसेको हुन्छ, एउटा सानो अङ्ग, त्यसलाई हामीले अङ्ग्रेजीमा एड्रिनल ग्रन्थि भन्छौँ। दुईवटा मृगौलाको माथि दुईवटा एड्रिनल ग्रन्थिहरू हुन्छन्। यिनीहरूको काम के हो भने यिनीहरूले त्यो एड्रिनल ग्रन्थिले चाहिँ रसायनहरू, एउटा हार्मोनहरू निकाल्छ, र त्यसले चाहिँ हार्मोनहरू निकालेर रगतको नसामा नसा भएको रगतमा छोडिदिन्छ, र जहाँ चाहिएको हो त्यो त्यहाँ जान्छ। पाचन जस्तै जस्तै शरीरमा जब हामी सहयोगी कार्यहरूमा हुने कार्यहरू, प्रकृतिको रसायनलाई हामी इन्जाइम भन्छौँ, अनि पाचनका इन्जाइमहरू जस्तै पेङ्क्रियाज, आमाशय भन्छौँ हामी, सानो आन्द्रा ठुलो आन्द्रामा उत्पादन हुन्छ, अनि हाम्रो मुखमा चाहिँ निक्लेको र्यालहरू त्यसलाई पनि हामी इन्जाइम भन्छौँ, जसले चाहिँ खाना मुखमा चपाउने क्रमदेखि त्यसलाई पचाउन सजिलो गरेर खानैदेखि जब हामी हाल्छौँ टुक्रा टुक्रा पार्छ, र हार्मोन र इन्जाइम दुवै चाहिँ निश्चित प्रकारको प्रोटिन हो, हामीले खानामा खाने भनेको प्रोटिन। यदि तपाईँले वेदले हाम्रो शरीरका गतिविधिहरू सञ्चालनमा सहयोग गर्ने जति पनि जाने कुराहरू छन्, पाचन रसहरू भयो, जस्तै एसिड बनाउने एसिड बेस भयो, इन्जाइम भयो, हार्मोन भयो, अनि माइक्रोबायोम भनेको हाम्रो शरीरभित्र पनि हाम्रो शरीरलाई चाहिँ लाभदायक हुने थुप्रै माइक्रोबायोमहरू हुन्छन्, जसलाई हामीले चाहिँ अघि कुरा गऱ्यौँ। अगाडि ती कुराहरू चाहिँ हामीले कतिपय देवको नाममा, देवादिको नाममा हामीले त्यसलाई लिएका छौँ। अनि त्यस्तै अनि अन्य शरीरहरूले उत्पादन गर्ने ऊर्जावान सार तत्त्वहरू जति छ त्यसलाई हाम्रो आयुर्वेदमा वेदमा हामीले अग्नि भनेर भन्ने गर्छौँ। कतिपय मान्छेहरूले चाहिँ विज्ञानले चाहिँ त्यहाँ चाहिँ जब चाहिँ हामी खाना खान्छौँ, आन्द्रामा पुगेपछि एचसिएलले चाहिँ त्यसलाई चाहिँ के अरे एसिडिक बनाउँछ, त्यसपछि चाहिँ त्यहाँ एनएओएच आउँछ, त्यसले बेसिक बनाउँछ, त्यसपछि ड्युड एन्डमा जान्छ। यति राम्रो मेरो सरले पढाएको छ। तिम्रो आयुर्वेदमा कहाँ छ भन्दा हाम्रो आयुर्वेद साथीहरू उत्तर दिन सक्नुहुन्न। वास्तवमा के भने विज्ञान भनेको जसरी तपाईँको हातमा 50वटा 10 20वटा कति 5 10 20वटा औँलामा
एउटा औँला भने जस्तै विज्ञान एउटा सामान्य हो। भर्खर वेद भनेको 5,000 10,000 वर्ष अगाडिदेखिको जुन चाहिँ हाम्रो विज्ञान र हिजो आज आएको विज्ञानले भर्खरै विकास भएको विज्ञानले सबै चाहिँ अहिले पनि वेदान्त वेदको यथार्थहरू थाहा पाइ नसक्दा सामान्य कुराहरू भनेको छ। तर विज्ञानले धेरै कामहरू गर्न बाँकी छ, जुन वेदान्तका अहिलेसम्म विज्ञानले गरेका हरेक कुराहरू वेदान्तको गलत प्रमाणित गर्न सकेको छैन। त्यो भएर हाम्रो वेदान्तले जसलाई चाहिँ नै हाम्रो शरीरको चाहिँ नै यो अग्नि भन्छ, त्यो अग्निमा खालि त्यो एसिड बेस मात्रै होइन, यी सबै कुराहरू पर्छन् र त्यही अग्निको सहायकबाट खानाको सार तत्त्वहरू शरीरको विभिन्न स्थानमा चाहिने रूपमा चाहिँ चाहिने ठाउँमा चाहिने रूपमा र चाहिने चाहिँ साइजमा चाहिँ उपलब्ध गराउने गर्छ। त्यसैले अहिले हार्मोन र इन्जाइम भनेको हार्मोनहरूले मानव शरीरमा रासायनिक प्रतिक्रियाहरूको गति बढाउने काम गर्छ। यदि तपाईँले इन्जाइमहरू हेर्नुभयो भने हाम्रो शरीरमा हुने जति पनि गतिविधिहरू हुन्छन् त्यसलाई चाहिँ बढाउने र अनि त्यसलाई उत्प्रेरकको रूपमा काम गरेर नियमित प्रतिक्रियाहरू सञ्चालन गर्न लामो समय काम गर्छन्। तर हार्मोन चाहिँ नि उत्प्रेरक होइन। हार्मोनले खालि चाहिँ एउटा कुनै पनि रासायनिक प्रतिक्रिया भएन भने त्यो सुरु गरिदिन्छ। जसरी एकजना गुरुले चाहिँ तपाईलाई चाहिँ पढ्न सुरु गर्दा जब तपाईलाई चाहिँ पढ्न सिकाइदिनुहुन्छ त्यसपछि तपाईँ आफै पढ्नुहुन्छ। तर जब भगवानले तपाईँलाई जन्मेदेखि तपाईँको मृत्युसम्म र अर्को जीवनसम्म पनि तपाईँको साथ रहनुहुन्छ, यो दुईटा कुरामा जस्तै इन्जाइमले तपाईँलाई सधैँ साथ दिन्छ तर हार्मोनले एउटा तपाईँलाई एउटा काम गर्न सिकाइदिन्छ, त्यसपछि चाहिँ उसले छोडिदिन्छ। हार्मोन र इन्जाइममा त्यति फरक हो। त्यो भएर एस्ट्रोजेन हार्मोन चाहिँ उच्च स्तरमा हुँदा त्यो भएर हार्मोन र इन्जाइम पनि तपाईँलाई चाहिँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। धेरै हुँदा पनि यो राम्रो हुँदैन, थोरै हुँदा पनि राम्रो हुँदैन, तर ठिक्क हुँदाखेरि यसले शरीरको लागि राम्रो गर्छ। जस्तै उदाहरणको रूपमा यदि तपाईँ विज्ञान बुझ्नुहुन्छ भने एस्ट्रोजन हार्मोन उच्च हुँदाखेरि तपाईँलाई चाहिँ रगत जम्नेर हृदयाघात हुने हुन्छ। एस्ट्रोजनको चाहिँ अधिकतामा तपाईँको थाइरोइड डिसफङ्क्सन थाइरोइड चाहिँ रोग पनि लाग्छ। त्यस्तै अब इन्जाइमको मात्रा धेरै हुन पुग्दा समेत आन्द्रामा पनि हानि हुन जान्छ र यदि तपाईँको चाहिने जतिको तपाईँको इन्जाइम भएन भने पोषण तत्त्व शोषण हुनै सक्दैन। त्यो भएर यदि चाहिँ विज्ञान र चाहिँ हामीले वेदान्तलाई जोडेर हेर्दाखेरि जब तपाईँको चाहिने मात्राको हार्मोन यदि तपाईँलाई उपलब्ध हुन्छ त्यसलाई हामीले के देख्छौँ भने हाम्रो आदरणीय पात्र अथवा गुरुवर अथवा प्रिय आफ्नो चाहिँ ज्ञात अज्ञात पात्रहरूले जति बेला हामीलाई आशिष दिन्छन्, शुभकामना दिन्छन्, त्यो बेलामा चाहिँ तपाईँको हार्मोन चाहिँ चाहिने मात्रामा भएको हार्मोनको रूपमा देखिन्छ। किनभने जति बेला तपाईँ चाहिँ त्यो अवस्थामा हुनुहुन्छ तपाईँको शरीरको फिजियोलोजी हेर्दाखेरि यदि त्यो बेलामा यही नै चाहिँ हार्मोनहरू जुन हार्मोनले तपाईँलाई आनन्द दिन्छ त्यो हार्मोनहरू हाम्रो शरीरमा चाहिँ विकास भएको देखिन्छ। ठिक्क मात्राको इन्जाइम भनेको तपाईँको सत्कर्मको बापत हामीले चाहिँ धर्ममा रहे बापत जुन ईश्वरको वरदान हामीले सम्झन्छौँ, हामीले आनन्द दिन्छौँ, त्यो ठिक्क मात्राको इन्जाइमलाई चाहिँ भनेर हामीले अङ्ग्रेजीमा पढेका छौँ। तपाईँले ठिक्क मात्राको हार्मोन भनेको आफ्नो गुरु र साथीभाइले दिने चाहिँ आशीर्वादको जस्तो रूपमा यहाँ देखिन्छ। हार्मोनको कमी भएको सेवा भनेको चाहिँ नि तपाईँको सेवा भावको अभाव भयो अथवा अर्कालाई चाहिँ हानि पुर्याउनु बापत अर्कालाई चित्त दुखाए बापत हुने जुन किसिमको एउटा तपाईँको चाहिँ कमी छ त्यो बेलामा हार्मोनको कमी भन्ने किसिम चाहिँ हाम्रो आध्यात्मिक रूपमा त्यहाँ मिलेको देखिन्छ भने इन्जाइमको कमी चाहिँ धर्मभावको अभाव अथवा चाहिँ अधर्म बापत प्राप्त भएको फलको चाहिँ इन्जाइमको कमी जस्तो चाहिँ त्यहाँ मिल्न जान्छ। त्यो भएर के भने मैले अलिकति विज्ञान र वेद सम्बन्धी कुरा गर्दै जाँदाखेरि यो यहाँसम्म मैले खालि के त भने तपाईँको भाषामा हाम्रो एउटा आध्यात्मिक भाषामा र एउटा व्यावहारिक भाषाको बिचमा एउटा जोड्ने एउटा सानो चाहिँ शब्दार्थ जस्तोको रूपमा मैले तपाईँलाई यो राख्न जरुरी भएर मैले यहाँ राखेको हो। अनि हाम्रो वेद र चाहिँ विज्ञानको बारेमा कुरा गर्दा अलिकति हाम्रो चाहिँ शिक्षा प्रणालीबारे कुरा गर्नुपर्ने हुन्छ। हाम्रो शिक्षा प्रणाली हामीले चाहेर पनि नचाहेर पनि भारतको शिक्षा प्रणालीसँग जोडियो। जति बेला चाहिँ नि हाम्रो शिक्षा प्रणाली अहिले जुन छ त्यसले हाम्रो शरीरभित्र आत्मा हुन्छ भन्ने कुरा नै स्वीकार गर्दैन। जब उसले आत्मा भनेर स्वीकार गर्दैन भने आत्मापछि अर्को जीवन स्वीकार गर्ने कुरै भएन। हाम्रो वैदिक दर्शन र वैदिक सिद्धान्तमा आधारित प्रणालीले शरीरको विनाशले उसभित्रको जीवित प्राणी अथवा जीवात्मा नष्ट हुँदैन। त्यो भएर चाहिँ जसरी तपाईँले एउटा पुरानो घर छोडेर नयाँ घरमा जाँदा तपाईँ त्यही व्यक्ति हुनुहुन्छ, त्यसरी नै तपाईँको आत्मा एउटा शरीर छोडेर अर्को शरीरमा जाँदा आत्मा मरेको हुँदैन। त्यो एउटा तपाईँको जीवनको एउटा सर्टेन कालमा तपाईँको अन्त भएको हुन्छ भन्ने आधार भएको हाम्रो जुन वैदिक विज्ञान हो, वैदिक दर्शन हो। आजको आधुनिक शिक्षाको नाममा हाम्रो शिक्षा प्रणालीले त्यो कुरो स्वीकार्दैन र जब तपाईँको शरीरको अन्त हुन्छ
तपाईँको जीवनको अन्त हुन्छ भने यहाँनिर चाहिँ अलिकति चाहिँ हाम्रो यो दुईटा शिक्षा बिचको चाहिँ कन्ट्राडिक्सन देखिएको छ अथवा चाहिँ विवाद देखिएको छ। र अनि कुनै जीवित आत्मा जब हाम्रो छिमेकी मुलुक यसको बारेमा चाहिँ तपाईँले कतिको के बुझ्नु पर्ने जरुरी हुन्छ भने जति बेला हाम्रो छिमेकी मुलुक भारतमा बेलायती सरकारको उपनिवेश बन्ने क्रममा थियो त्यति बेला लर्ड मकाउले भन्ने चाहिँ भारतको देशको लागि नियन्त्रण बोर्डको आयुक्त नियुक्ति भएका थिए र उनले चाहिँ त्यही युकेबाट बसेर के कुरा बुझे भने जसरी चीनको जनतालाई यो लागु पदार्थहरूमा चाहिँ व्यस्त दुर्व्यसन बनाएर फसाएर काबुमा राखे जस्तो यो वेद र वेदान्त पढेका र चाहिँ आफ्नो आत्मज्ञान बनेका चाहिँ भारतवर्ष, यो भारतीय मात्र होइन कि भारतवर्ष हो, तपाईँहरूले बुझ्नुहुन्छ, भारतवर्षमा चाहिँ हामीले काबुमा राख्न सक्दैन भन्ने किसिमको उहाँको एउटा निचोड निकालेपछि उहाँहरूलाई त्यसो हो भने हामीले चाहिँ यो चाहिँ वेद र वेदान्तको बारेमा चाहिँ कसरी चाहिँ शिक्षित समाजहरूलाई फुटाउ र राज गरेको अवस्थामा लान सकिन्छ त्यसको लागि भनेर उनीलाई चाहिँ 1933मा नियुक्ति गरियो र 1934मा उनी भारतको सर्वोच्च परिषदको सदस्य भएर आए। मात्र 4 वर्षको उपायमा उनले चाहिँ राष्ट्रिय शिक्षा प्रणाली विकास गरे। त्यो राष्ट्रिय शिक्षा प्रणालीमा चाहिँ एउटा आपराधिक संहिता भन्ने समावेश गरे र त्यो आपराधिक संहितामा 5 वटा कुरा छन्। तर तपाईँ र हामीसँग मतलब गर्ने कुराहरूमा ए, बी र सी भन्ने चाहिँ 3टा अक्षर उनले सी भन्ने शब्दलाई जोड दिएका थिए। सीमा उनले चाहिँ ए, बी भन्थे र सी भएर 3टा सी भन्थे। त्यो सीको अर्थ के हो भने एउटा वर्ग हो अथवा चाहिँ वर्ग एउटा चाहिँ माथिल्लो क्लास, एउटा चाहिँ धनी वर्ग राणा र चाहिँ हामी चाहिँ जनता भने जस्तो एउटा चाहिँ वर्ग, अनि एउटा चाहिँ सहशिक्षा कास्ट र चाहिँ को एजुकेसन, दोस्रो क्लब र तेस्रो अदालत भन्ने चाहिँ राख्यो। अनि यो सट्ट हेर्दा अचम्म लाग्यो 3C भने के थियो भने जब चाहिँ धनी र गरिब वर्गमालाई शिक्षा प्रणालीले छुट्टै राखिदिने त्यसपछि के भयो भने एउटा चाहिँ चरम अत्याचार चाहिँ ताकि चरम अत्याचार लाद्न सकियोस्। अनि अलिकति चाहिँ जो मान्छेहरू अलिकति पढे लेखेका हुन्छन् र पढे लेखेर पनि अलिकति पैसा र पदको लागि बिक्ने हुन्छन् उनीहरूलाई चाहिँ पत्ता लगाएर लाखौं लाख जनताहरूलाई चाहिँ राज गर्नको लागि उसले जनता र आफ्नो बिचमा एउटा चाहिँ इन्टरप्रिटेटरको काम गरोस् ताकि चाहिँ के त भने ऊ मार्फत शासन गर्न सकियोस् र भारतको जति पनि चाहिँ समृद्धि छ भारतवर्षको समृद्धिबाट बेलायतको चाहिँ हित गर्न सकियोस् भन्ने किसिमबाट चाहिँ रगत भारतवर्षको होस् तर विचार नैतिकता र बौद्धिक रूप अङ्ग्रेजी शासक होस् भन्ने किसिममा चाहिँ एउटा वर्गको विकास गर्नलाई उनीहरू सक्सेस भयो। त्यसपछि अङ्ग्रेजीलाई चाहिँ सरकारी भाषा त्यहाँ बनाइयो र अनि शिक्षाको आधिकारिक माध्यमको रूपमा अङ्ग्रेजीलाई चाहिँ स्वीकारियो। त्यो पनि केही थिएन। तर के भने अब अदालतहरूमा पनि अङ्ग्रेजी चल्ने भयो। अब तपाईँले थाना होस्, कचहरी होस्, अदालत होस्, जहाँ पनि जाँदाखेरि अब तपाईँले प्रत्येक कुरा चाहिँ एउटा अनुवादक राख्नै पर्ने भयो। अनुवादकमा जहिले पनि उनकै मान्छे हुन्थे। त्यसले शिक्षा प्रणालीलाई उनीहरूको राजकाजको चाहिँ कालमा के गरियो भने सम्पूर्ण रूपमा चाहिँ नष्ट मात्रै गरिएन। कुनै पनि कुराहरू के हुँदै गयो भने कुनै पनि इभन अदालतमा पनि अङ्ग्रेजी चाहिने भएपछि डिसिजन पनि अङ्ग्रेजीमा गर्ने भएपछि उनीहरू जुन कुराले उनीहरूको हित हुन्थ्यो त्यही डिसिजनहरू भयो र असाध्यै लामो समय भारत चाहिँ अङ्ग्रेजहरूको चाहिँ क्याप्चरमा पर्यो। यो त भारतको कुरा थियो। हामी कहिले पनि उपनिवेश भएनौँ। तर एउटा हाम्रो दुर्भाग्य के भन्यो भने उपनिवेश नबनेर पनि हामी कहाँमा पनि यस्ता शासकहरू बने जो पारीको काउली खाएर वारी शासन गर्न थाले। उनीहरूले पनि हामी कहाँ नयाँ शिक्षा लागू गरिदिए। अनि वर्ग, जात, राज्य सञ्चालनमा स्वार्थ समूहहरू चाहिँ बने। विकवा शिक्षा र न्याय प्रणाली बने। हाम्रो वैदिक ज्ञान, हाम्रो रैथानेसी ज्ञान, प्रविधि जरादेखि नै उखाल्ने कामहरू भएको देखिन्छ। कृषि, जति बेला हामी कृषिमा चाहिँ संसारलाई इभन हामी तिब्बतलाई हाम्रो कृषि दिँदै गर्थ्यौँ, जति बेला हाम्रो शिक्षाले अरबहरू हामी कहाँमा आएर पढ्थे, भारतीयहरू त्यही चाहिँ पाणिनि जस्ता चाहिँ गुरुहरू स्याङ्जा जस्तो ठाउँमा आएर पढ्नुहुन्थ्यो र जहाँ चाहिँ हाम्रा चाहिँ गुरुहरूसँग चाहिँ आएर हामी पढ्थ्यौँ। हाम्रो शिक्षामा हामीलाई केही समस्या थिएन। कृषिमा हामी एक्सपोर्ट गर्थ्यौँ। तर यस्तो कृषि बनाइयो माटै छुन नजानेका, टाई लगाएका र माटो छुँदा फेरि चाहिँ बेइज्जत हुने मान्छेहरू तपाईँ हाम्रो कृषिका हाकिम भएर आए। अब तपाईँ हाम्रो चाहिँ कृषिमा जुन चाहिँ हामीले आयात गर्थ्यौँ, निर्यात गर्थ्यौँ, त्यो कृषि के भयो भने हाम्रो चाहिँ त्यो शिक्षालाई हटाइयो। नयाँ कृषि शिक्षाको नाममा अब कोपनहेगन भन्ने नामको काउली आयो। बिउ पनि कोपनहेगनबाट ल्याउनुपर्छ, मल पनि कोपनहेगनबाट ल्याउनुपर्छ, त्यहाँबाट तपाईँलाई चाहिँ जोत्ने फाली पनि कोपनहेगनबाट ल्याउनुपर्छ। सबै कुरो विदेशी
अनि जोत्ने ट्र्याक्टर पनि विदेशी, अनि खालि श्रम तपाईँ हाम्रो, तपाईँ बिउ किन्नु जे गर्नु, तपाईँले कुनै व्यवसाय गर्दा लाखौँ रुपियाँ विदेश पठाउने स्थिति भयो। र यदि अलिकति कमायो भने थोरै पैसा तपाईँले चाहिँ कमाउने भयो। वर्षभरिमा 10,000 कमायो भन्यो, हातमा पर्दाखेरि 10 रुपियाँ पनि नपर्ने भयो। यसरी के भयो भने व्यापारमा चाहिँ परनिर्भरता भयो। अनि पछि चाहिँ भारतबाट अङ्ग्रेज हटे, भारत अलिकति प्रगतिको मुडमा गयो। चीनबाट अङ्ग्रेजहरू कुनै चलेन, चीनले चाहिँ सम्भ्रान्त हासिल गर्न थाल्यो। तर हाम्रो चाहिँ शासकहरूमा चाहिँ विदेशीहरूको चाहिँ जति ठुलो अनुमान हुन सक्यो त्यति ठुलो के अरे चाहिँ शासन बहन सकिन्छ भन्ने प्रतिस्पर्धा चल्यो। हामीले हिजो चाहिँ अङ्ग्रेजहरूसँग मात्रै थियौँ, अब हामीले भारतीय पनि दुईटा चाहिँ शासन, उतापट्टि अमेरिकनहरू भयो, उता चाइनिजहरू भयो, कुन शक्ति कसरी गर्ने भनेर जति बढी विदेशीको हुन सक्यो त्यति बढी चाहिँ नै प्रतिस्पर्धामा बन्यौँ हामी। र आजको दिनसम्म न हाम्रो शिक्षा प्रणाली हामीलाई सहयोगी भयो, न हाम्रो आफैले कर तिरेर जनताको नोकर हुनुपर्ने कर्मचारी तन्त्रहरू जुन छ, न न्यायको त्यो नै हाम्रो बन्यो, न न्यायको लागि अदालत नै हाम्रो बन्यो, न चाहिँ पुलिस प्रशासन नै हाम्रो रह्यो। यसरी चाहिँ जनता आज चाहिँ जनताको नोकर भएर रहनुपर्ने कर्मचारी तन्त्र तपाईँलाई मालिक बनेर तर्साउने घुसखोर बने। उनीहरूले चाहिँ अफिस गयो भनेको जागिर खान जाने भने हाम्रोमा, यदि त्यहाँ चाहिँ अफिस गएर काम गर्न पर्यो भने पावरवाला पर्यो भने उनीहरूलाई ओभरटाइम चाहिने, तपाईँ हामी जस्तो चाहिँ पावरवाला तागतहीन पर्यौँ भने चाहिँ घुस चाहिने एउटा चाहिँ हामीले अघोषित संस्कार विकास गऱ्यौँ। अब चाहिँ हाम्रा वेदका मूल्य, परम्परागत विज्ञान, यसको आडमा चाहिँ आज संसारले चमत्कार गरे। आज चाहिँ त्यही वेद र चाहिँ त्यही चाहिँ कुराहरू गरेर संसारमा यति ठुला ठुला विकासहरू भइरहेछन्। हाम्रो लागि चाहिँ हाम्रै वेद एउटा चाहिँ बत्ती मुनिको अँध्यारो बन्यो र एउटा बौद्धिक समाजको चेतनशील वर्ग, सेवक भन्नेको वर्ग चरम अपेक्षामा दमनमा पर्यौँ र हामीमाथि अलिकति जालसाची भएको मैले चाहिँ यहाँ बसेर अनुभव गरेको छु। त्यति मात्रै होइन, आज तपाईँ हाम्रो घर भाँडिएको छ। हाम्रै हजुरआमा विचार गर्नुहोस् त, 4 वर्षकी नातिनीलाई मन्दिर लिएर जानुहुन्छ, भन्नुहुन्छ वैदिक परम्परामा नानी झुटो नबोल्नु, आफ्नो अन्तरात्माको आवाज सुन्नु, सत्यको जहिले पनि जित हुन्छ, सम्पूर्ण प्राणी ईश्वरको अंश हो, तिनलाई हेला नगर, अन्य अत्याचार नगर, अन्य अत्याचार सहनु पनि पाप हो, अर्काको कमाइ नखानु, सक्छो आफ्नो 2 पैसा दिनु, केही भाग अनिवार्य समाजसेवामा लगाऊ, ठुलो ज्ञानी मान्छे हुनु भनेर हजुरआमा भन्नुहुन्छ। तर तपाईँ त्यही पारीको काउली खाएर वारी शासन गर्नेहरूले हामी कहाँ एउटा शिक्षा प्रणाली बनाएका छन्। उनीहरूले ईश्वर भन्ने कुरा नचाहिने कुरा हो भन्छन्। ती सानी नानीको आमालाई यी चाहिँ ज्ञान नभएका अज्ञानी भनेर उहाँहरूले सिकाउनुहुन्छ। उहाँहरूले चाहिँ साधनको जुहो गर्न सिकाउनुहुन्न। आइफोन आयो, नयाँ चाहिँ गेम आयो, उहाँहरूलाई चाहिँ लिनुपर्छ भनेर सिकाउनुहुन्छ, तर त्यसलाई कसरी कमाउने भन्ने सिकाउनु हुँदैन। सिप सिकाउनुहुन्न, खर्च गर्ने उपाय र आकाङ्क्षाहरू धेरै बढाइदिनुहुन्छ। प्राविधिक ज्ञान सिकाउनुहुन्न, प्राविधिक नाममा प्राविधिक स्कुल खुलेर अप्राकृतिक ज्ञानहरू पढाइरहनु भएको छ। सम्पूर्ण शक्ति लगाएर वैदिक ज्ञान, वैदिक विज्ञानको चाहिँ भरोसा गर्ने चाहिँ हाम्रै आमा, हजुरआमा विरुद्ध ऊ जति क्रान्तिकारी बन्यो, ऊ त्यति चाहिँ उहाँलाई जति चाहिँ ठिक छैन भन्यो, ऊ त्यति चाहिँ ज्ञानी भनेर त्यहाँ स्कुलमा प्रमाणित हुन्छ। र जति चाहिँ उहाँहरूको विरुद्धमा क्रान्तिकारी बन्यो त्यति चाहिँ समाजको ठुलो मान्छे हुने चाहिँ असाध्यै गहिरो छाप त्यो सानो उमेरको नानीले पाउने गरेको छ। त्यसले गर्दा के भएको छ भने एउटा अचम्म कुरा तपाईँहरूलाई मलाई अचम्म लाग्छ। हाम्रा वेद र उपनिवेशमा भएका जुन धर्मशास्त्र, कामशास्त्र, मोक्षशास्त्र, खाना, लत्ता, कपडा, आवास, शिक्षा, स्वास्थ्य, यात्रा, चाडपर्व, रक्षा, कानुन, सेवा, विवाह, व्यापार, यी जति छन्, यी अथाह ज्ञानको खजाना हाम्रा नाति नातिलाई क्रान्तिकारी बन्यो भन्ने चाहिँ हाम्रै तपाईँको शिक्षा प्रणालीमा भएको, स्कुल र कलेजमा पढाउने हाम्रै शिक्षा प्रणालीको सर शिक्षक शिक्षिकाहरूलाई थाहासम्म छैन। हाम्रो समाजको सुधारक भन्ने सर हजुरको म्युट भयो। सर हजुरको म्युट भयो नारायण सर। हाम्रो चाहिँ स्कुलमा चाहिँ हाम्रो चाहिँ गुरुबा गुरुआमाहरू भन्दैनौँ, उहाँहरूलाई हामीले शिक्षकको पदवी दिएका छौँ। उहाँहरूको जिम्मा अँध्यारोबाट हाम्रो चाहिँ कर्णधारहरूलाई उज्यालोतिर लैजानेछ। तर वास्तवमा चाहिँ मलाई त्यस्तो लाग्छ त्यो शिक्षक ठिकै हो, गुरुबा गुरुआमा नभनेर हामीले ठिकै गऱ्यौँ। किनभने मेरो हिसाबमा सी भनेको सिल्ली हुन्छ, छ भनेको क्षेत्रको हुन्छ, क भनेको कर्मचारी हुन्छ। हामीले हाम्रो गुरुबा गुरुआमाहरूलाई यो सिल्ली क्षेत्रको कर्मचारी बनायौँ। तपाईँ हामीले सोच्नुपर्ने बेला किन भएको छ भने हाम्रो वैदिक ज्ञानमा 32वटा विज्ञानको विभाग छ। आज विज्ञानसम्म जम्मा 13वटा विज्ञानको विभाग छ। हाम्रो वैदिक ज्ञानमा 32वटा विज्ञानको विभाग छ। 64 प्रकारका कलाका ज्ञानहरू छन्। आज तपाईँको कलामा चाहिँ 4वटादेखि 6वटा ज्ञानको कुराहरू छ।
त्यो कुराहरू हाम्रो शैक्षिक संस्थानमा किन अड्न सकेको छैन? अड्न नसकेको मात्रै होइन, तपाईँका शिक्षकहरूलाई, हाम्रा चाहिँ त्यहाँका चाहिँ इभन शिक्षा मन्त्रालयमा शिक्षाको ठेक्का लिएर बस्नुभएका हाम्रा चाहिँ विद्वान साथीहरूलाई किन सामान्य जानकारी मात्रै पनि छैन? हाम्रो समाजलाई विभेदकारी भन्ने आरोप लाउने अङ्ग्रेजी पढ्ने साथीहरूलाई जति बेला चाहिँ हाम्रो चाहिँ महिलाहरूले वेद लेख्दै गर्नुहुन्थ्यो र एउटा गुरुकुल चलाउँदै गर्दै हुनुहुन्थ्यो, त्यति बेला अमेरिकामा महिलाहरूलाई भोट हाल्ने पनि अधिकार थिएन भन्ने कुरो थाहा छैन। हाम्रा चाहिँ उत्पादनहरूमा सुदामा जस्तो एक असाध्य गरिब एकजना ब्राह्मण र श्रीकृष्ण भन्ने चाहिँ अब तपाईँले चिनेकै मान्छे अथवा भगवान दुवै उज्जैनको सन्दीपानीजीको आश्रममा एउटै गुरुकुलको उत्पादन हुन् भन्ने कुरो उनीहरूलाई थाहा छैन र त्यो कसरी सम्भव बन्यो भन्ने कुरो पनि उनीहरूले थाहा पाउने त कुरै भएन। उनीहरू भन्छन् वेदले महिलाहरूको अन्याय गर्छ, महिलाहरूमाथि सर्व अत्याचार गर्छ, तर उनीहरूलाई के थाहा छैन भने जम्मा 230 जति ऋषिहरू जो चाहिँ श्रुतिहरूको चाहिँ एउटा तपाईँ हाम्रो लागि डकुमेन्ट गरेर तपाईँ हामीमाथि ल्याउनलाई ठुलो गुण गर्नुभयो, त्यहाँ चाहिँ 24 जना ऋषिकाहरू नै संलग्न छन्। वेद बाहेक मलाई एकजना ती हाम्रा महाशयहरूले देखाइदिनुहोस्, अन्यत्र कुन त्यस्तो पवित्र धार्मिक ग्रन्थ छ यति ठुलो सङ्ख्यामा चाहिँ नारीहरूको उपस्थिति छ? धर्मशास्त्र लेखनमा एकजना मात्रै अन्यत्र कुनै धर्मशास्त्रमा मलाई देखाइदिनुहोस्। सायद एकजना हुनुहुन्छ होला, म त्यो चाहिँ दाबी गर्दिनँ, तर यति ठुलो सङ्ख्यामा छैन। भने कसरी चाहिँ वेदान्तमा चाहिँ हाम्रो माथि चाहिँ महिलामाथिको दमन भएको छ, मैले त्यो कुराहरू बुझ्दिनँ। यो कुराहरू तपाईँहरूलाई थाहा होला। जातपातबारे विचार गर्नुहुन्छ भने पुरातन संस्कृत ऋग्वेद मैले बुझ्दाखेरि ऋग्वेदको पुरुष सुक्तम पदमा चाहिँ पहिलोपल्ट वर्ण भनेर उल्लेख भएको देखिन्छ। पुरुषको अर्थ आदिम प्राणी हो। आदिम प्राणी आफैमा केटा वा केटी के हो भने नछुट्टिने तेस्रो लिङ्गी हुनुहुन्छ, एक आदिम मानव जसलाई हामी शिव शक्ति भन्छौँ। वैदिक विज्ञानमा नित्य रूपी कम्पन अथवा यो विज्ञानको अथवा शिव शक्ति रूपी क्वान्टम पार्टिकल जुन हामीले विज्ञानमा भन्छौँ त्यसलाई चाहिँ ब्रह्म वा आत्माको नाम दिएको छ, जसबाट सारा ब्रह्माण्डको निर्माण भएको छ। जहाँ चाहिँ हामीले आज यिनीहरू तेस्रो लिङ्गीको अधिकार भनेर कराउँदै गर्दाखेरि हाम्रो चाहिँ तेस्रो लिङ्गीको बारेमा हाम्रो चाहिँ वेदान्तले यति ठुलो रेस्पेक्ट दिएको छ र वास्तवमा तेस्रो लिङ्गी चाहिँ को चाहिँ वास्तवमा त्यहाँबाट आएको चाहिँ आत्मा बलिदान मार्फत मात्रै नर अथवा चाहिँ छोरोको चाहिँ मानसिक गुणयुक्त भएको, जसको चाहिँ जीवन्त शक्ति बीजयुक्त शक्ति छ त्यो नर, र जसको चाहिँ एउटा ग्रहण शैल्य र डिम्ब शक्ति छ त्यसलाई चाहिँ नारी भन्ने उत्पादन भएको भन्ने लेखिएको छ। तपाईँले अलिकति गहिरेर हेर्दा अन्नमय कोष अथवा भौतिक शरीर, प्राणमय कोष अथवा जीवन्त शक्ति, मनोमय कोष वैचारिक वा मस्तिष्क, विज्ञानमय कोष यो मलाई अलिकति प्रोनाउन्सिएसनमा गाह्रो छ, चेतनशील वा कन्सियसनेस, आनन्दमय कोष धन्य वा ब्लिसफुलनेस गरी 5 प्रकारको कोषको निर्मित शरीरको चाहिँ परा र अपरा जुन तपाईँहरू भन्नुहुन्छ त्यसको बिचमा फुलको काम गरेर संयोजन गर्ने शक्तिको रूपमा पुरुष शक्ति भनेर लिएको छ, जहाँ पुरुष भनेर चाहिँ छोरो मान्छे भनेर लिएको छैन। एउटा चाहिँ यदि तपाईँले चाहिँ हाम्रो त्यहाँ हेर्नुभयो भने पनि ब्राह्मण वर्ग भन्ने बित्तिकै त्यहाँ एउटा मुखको जस्तो चाहिँ रूपमा लिएको छ, क्षेत्रीय वर्ग पाखुराको जस्तो, वैष्णव वर्ग साप्रोको जस्तो र शूद्र वर्ग भन्ने बित्तिकै प्रवृत्तिको रूपमा खुट्टाहरूको जस्तो लिएको छ। वैदिक अवधारणामा तपाईँले हेर्नुभयो भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी 4 वर्णको शरीर संरचना, यो कुनै चाहिँ जात भन्दा पनि यो एउटा चाहिँ पद जस्तो चाहिँ किसिमबाट चाहिँ विभक्त भएको थियो। किनभने यदि तपाईँले यो शरीरको संरचना त्यो थियो, शरीरको संरचना जसरी थियो, यदि हामीले हाम्रो शरीरको भित्र जसरी चल्छ बाहिर पनि त्यसरी नै चलेको छ, हाम्रो शरीरभित्र जसरी ब्रह्माण्ड छ बाहिर पनि त्यसरी नै ब्रह्माण्ड छ, हाम्रो शरीरको संरचना जस्तै हाम्रो समाज पनि त्यसरी बनेको थियो। त्यसरी हेर्दा समाजमा तपाईँले यदि सामूहिक कार्य सञ्चालनको लागि चाहिँ निश्चित गतिविधिहरू सञ्चालन गर्ने कामहरूमा दखल राख्नेहरू जति पनि प्लानरहरू थिए, अनि त्यस्तो चाहिँ नीतिगत धारणाहरू बनाउने वैज्ञानिक दार्शनिकहरू थिए, उनीहरूलाई चाहिँ ब्रह्मको पद दिएको थियो। त्यो भनेको पद हो, अहिले शाखाधिकृत इन्जिनियर डाक्टर भने जस्तो। कार्यान्वयन र सञ्चालनको लागि मार्गदर्शन प्रदान गर्नेहरूलाई चाहिँ क्षेत्रीय भनेको छ, उनीहरू जस्तै राजा होस्, सेना होस् अथवा प्रहरी कर्मीहरू त्यहाँ थिए। नाफाघाटा हेर्नेहरूको लागि चाहिँ तपाईँलाई चाहिँ सापटीहरू दिने, उद्योग धन्दा चलाउनेहरूलाई हामीले वैश्य भनेको थियो। साबीको कार्ययोजनाहरू कार्यक्षेत्रमा खटिएर काम गर्नेहरू जस्तै त्यसमा चाहिँ सम्पूर्ण फिल्डको कर्मचारी र इनोभेसनमा लाग्ने चाहिँ म जस्ता चाहिँ वैज्ञानिकहरू, विज्ञहरू, प्राविधिज्ञहरू, टेक्निसियनहरू जुन तपाईँको दिमागको विचारलाई एउटा चाहिँ व्यवसायमा लगेर एउटा चाहिँ समाजलाई आम्दानीको बाटो बनाउनलाई सहयोग गरिन्छ, उहाँहरूको एउटा चाहिँ शूद्र वर्ण भनेर राखिएको थियो।
त्यो भएर वेद भनेको एउटा परम्परागत विज्ञान हो भन्ने कुरा हाम्रो चाहिँ हाम्रै चाहिँ जहाँ यो वेद बन्यो त्यहीँको चाहिँ हाम्रा अहिलेको टप लेभलका चाहिँ मानिसहरूले बुझिरहेका छैनन्। यसले संसारको संरचना अस्तित्वबारे प्राकृतिक सिद्धान्तबारे मात्रै कुरा गर्छ। यहाँ न कुनै जातपात छ, न माथिल्लो तल्लो वर्ग छ, न भेदभाव छ। मलाई अचम्म लाग्छ भारतमा चाहिँ कुरा गर्दै जाँदाखेरि एकचोटि चाहिँ नरेन्द्र मोदीले नै भनेको सुनेको थिएँ, पछि राजनाथजीले पनि भन्नुभयो, पछि आदित्यनाथले पनि भन्नुभएको थियो, रामको प्रिय हिन्दू देवता हनुमान, महाकाव्य रामायण लेख्ने वाल्मीकि, भारत लेख्ने वेदव्यास, महाभारत लेख्ने वेदव्यास, तपाईँ जसलाई दलित भन्नुहुन्छ त्यही पेसाबाट आएको मान्छेको परिवारबाट आउनुभएको हो नि। तर यो कुराहरू चाहिँ हाम्रो चाहिँ समाजको वर्गले कसरी बुझिरहेको छैन। न त यसमा नारी र लोग्ने मान्छे बिचमा कुनै चाहिँ भेदभाव भेटिन्छ। यो हुँदै नभएको भाउतु यो के प्रयोजनले वेदमाथि आइरहेको छ र हामीले यसको भ्रम किन चिर्न सकिरहेका छैनौँ। वास्तवमा वेदमा शिव र पार्वती बिच पनि कुनै भेद देखिनँ मैले। शिवको प्यारी पार्वती, वास्तवमा यो चाहिँ पार्वती र शिव दुवै मिलेर एउटा हिरण्य गर्भ अथवा यो सारा ब्रह्माण्डको सिर्जना गरेको भनिन्छ। शिव र पार्वती एक आपस फिटाउन सकिने कुरै छैन। शिव पार्वती दुवै चिजहरू निर्माण र नष्ट गर्ने सर्वोच्च शक्ति हुन्। जब शिव पार्वतीको उच्च निचो छैन भने श्रीमान श्रीमती बिच कहाँको उच्च निचो भएर। अघि नै मैले भने वैदिककालको 24 नारीहरू जसले चाहिँ ऋषिकाको रूपमा वेदका पदहरू बनाएका थिए, ती 24 नारीहरू बाहेक ओभरअल हेर्नुभयो भने समग्रमा 35 जना नारीहरूको देन छ जहाँ वेदका श्रुतिहरू तयार भएका छन्। यी जो नारीहरू 24 जना जसले चाहिँ आफै सहभागी भए तिनको नाम मैले तपाईँलाई साइडमा राखिदिएको छु। जो नारीहरू जो चाहिँ वेद बनाउनको लागि ऋग्वेददेखि त्यहाँ चाहिँ तपाईँलाई 34 नाम हेर्नुहोस् र वेदको यो वर्षमा छ भन्ने कुरो यहाँ छ, त्यहाँ गएर हेर्नुहोस्। र यो भारतवर्ष हो। भारत भनेको र भारतवर्ष भनेको फरक हो। र अनि भारतवर्ष जहाँ चाहिँ सुश्रुत नेपालमा जन्मेका थिए, हाम्रो देवघाटमा गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको थियो। अनि वेद व्यास जुन तनहुँमा जन्मिनु भएको थियो, पाणिनि जसले चाहिँ बहुसङ्ख्यक समय नेपालमा बिताउनु भयो, उहाँहरू चाहिँ अहिले कति चाहिँ हाम्रा उहरू हुनुहुन्थ्यो भने यो बारेमा चाहिँ हामीले चाहिँ किन चाहिँ अहिले चाहिँ हामीमाथि चाहिँ यी कुराहरू गरिन्छ अझै पनि भन्ने कुरा अचम्म छ। अनि हामीले पूजाआजामा हामीले असाध्यै धेरै चाहिँ सङ्गीत नृत्यको आराधनाको कुराहरू गर्छौँ। यदि तपाईँले चाहिँ वैदिक कालको सङ्गीत र नृत्यको कुराहरू गर्नुहुन्छ भने सङ्गीत र नृत्यमा संलग्न हुनेहरूलाई चाहिँ गन्धर्व भन्ने गरिन्थ्यो। उनीहरूले शास्त्रीय सङ्गीत राग ताल लय युक्त हुन्थ्यो। उनीहरूको चाहिँ राग ताल लय युग्य मात्रै हुन्थेन, एकदमै सौन्दर्यपूर्ण उनीहरूलाई सजाएर राखिन्थ्यो। तर एउटा आज विज्ञानले एउटा आधुनिक अनुसन्धान गरेको छ। अहिले विज्ञानले आएको निचोड के छ भने जति बेला तपाईँले वैदिक कालको राग ताल लय सौन्दर्य ध्वनि यो तिनटालाई एकैचोटि मिलाएर हेर्दाखेरि तपाईँको जीवनमा तपाईँको जीवन विज्ञानमा आधुनिक विज्ञानले भनेको मानवको संरचना जे छ नि त्यसैसँग ठ्याक्क मिलिरहेको छ। आजको आधुनिक विज्ञानले के पत्ता लाग्यो भन्छ भने वैदिक विज्ञानको निचोडमा मानव स्वास्थ्य कायम राख्नको लागि सङ्गीतले मनोवैज्ञानिक आरोग्य दिन्छ, सौन्दर्यताले खुसी र धन्यता उपलब्ध गराउँछ, कर्णप्रिय ध्वनिले शारीरिक र मानसिक उपचार गर्ने चमत्कारिक क्षमता दिन्छ। पछिल्लो समय चाहिँ क्वान्टम बायोकेमिस्ट्रीले मानव संरचना पहिला चाहिँ मानव संरचना यो होइन भन्ने वैज्ञानिकहरूलाई पनि सबैको मुख छोपिदिएको छ। अहिले उनीहरू नै भन्छन् हाम्रो शरीर नथिङबाट आयो र चाहिँ वास्तवमा चाहिँ कम्पनबाट आयो र यो कम्पनबाटै हाम्रो शरीर बनेको छ। र यो जाँदा पनि अन्तिममा के भने जब क्वान्टम पार्टिकल हुन्छ त्यो सानोभन्दा सानो पार्टिकल जब टुक्र्याउँछ तपाईँले केही पनि पाउनुहुन्न। वी कम फ्रम नथिङ वी वेन्ट टु द नथिङ भन्ने जुन हाम्रो वेदान्तको कुरा अहिले विज्ञानले नै भएपछि हामीलाई आइसन्चो भएको छ। तर यो विज्ञानले यो कुरा प्रमाणित गरिदिएपछि हामीलाई आइसन्चो भए पनि तपाईँ हामी जुन वातावरण कम्युनिटीमा बनेका छौँ त्यहाँ अझै पनि हाम्रा चाहिँ असाध्यै चाहिँ विद्वान भन्ने जातिहरू यी कुराहरूलाई अझै पनि रूढिवादी भन्नुहुन्छ। पछिल्लो समय जसरी घिउसँग मिल्छ, पानी पानीसँग मिल्छ, त्यसरी नै चाहिँ जति बेला तपाईँ चाहिँ पूजा गर्नुहुन्छ, त्यसपछि जति बेला तपाईँ चाहिँ आराधना गर्नुहुन्छ, जति बेला तपाईँ सङ्गीत गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ, त्यति बेला राग ताल लय सौन्दर्य र ध्वनिलाई मिसाउँदा यो ठ्याक्कै चाहिँ हाम्रो पिनियल ग्ल्यान्डलाई चाहिँ उत्तेजित गर्ने पिनियल ग्ल्यान्ड भएर हाम्रो शास्त्रले तेस्रो आँखा भन्ने गर्छ। त्यसलाई अनुभूति दिन सक्ने हुनाले हामीले चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उपचारको स्थिति भएको हो। सौर्यताले चाहिँ धन्यता उपलब्ध गराउन सक्ने चाहिँ हाम्रो चाहिँ मानसिक उपचार भएको हो। ध्वनिले हाम्रो शारीरिक र मानसिक उपचार भएको हो भन्ने कुरा अहिले वैज्ञानिक आधारहरू प्राप्त भएको छ। त्यो भएर के अरे विज्ञानका आँखाबाट हेर्दा यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने
हाम्रो पूजाआजामा हुने ध्वनिहरूलाई हामीले दुईटै एङ्गलबाट चाहिँ हेर्न सकिन्छ। यी कुराहरू चाहिँ मैले तपाईँलाई भने सबै विज्ञानबाट प्रमाणित भएका कुराहरू हुन् र यो कोही पनि विद्वानहरूलाई कुनै पनि बेला चाह्यो भने त्यसको सन्दर्भ र त्यसको चाहिँ प्रयोगात्मक र इभन रिसर्च पेपरहरू पनि उपलब्ध गराइने कुराहरू हो। पहिलो कुरा चाहिँ स्ट्रोक साउन्ड र जसलाई हामीले चाहिँ आहा त नाद भनिन्छ। जब तपाईँ सिट्ठी बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, बोल्नुहुन्छ, एउटा कुरा अर्कोसँग ठोकिन्छ। यसरी ठोकिएर हाम्रो जति पनि बाजाहरू छन्, वाद्ययन्त्रहरू छन्, एक आपसको टक्रावबाट चाहिँ आवाजहरू निकाल्ने गर्छ। दोस्रोलाई चाहिँ अनस्ट्रक साउन्ड भन्छौँ हामी अङ्ग्रेजीमा, अनाहत नाद भनिन्छ। यो चाहिँ प्राकृतिक ध्वनि हो। यदि तपाईँले प्राकृतिक ध्वनि भनेको तपाईँले उदाहरणको लागि तपाईँको मुटुको धड्कन, सासको आवाज हेर्नुभयो भने तपाईँको मुटुको धड्कन जुन चाहिँ र सासको आवाज छ, पाचन क्रियामा हुने चाहिँ आवाजहरूलाई हामी चाहिँ गट अथवा चाहिँ आन्द्राको आवाज भन्ने गर्छौँ। जीवित मानव प्रणालीमा तीन मुख्य चाहिँ अनस्ट्रक साउन्ड, मुटुको आवाज, श्वासको आवाज र पेटको आवाज हुने गर्छ भनिन्छ। त्यसमा चाहिँ आवाज भएको परिवर्तनले मानिसमा चाहिँ रोगहरूको पहिचान हुन सक्ने बारे। त्यही भएर के भने हाम्रो शरीरमा मुटुको आवाज, सासको आवाज र चाहिँ त्यो जुन पेटको आवाजलाई हामीले अनाहत नाद भनियो। यदि तपाईँले वेदमा हेर्नुभयो भने यो अनाहत नादलाई हामीले चाहिँ नि पहिचान गरेर त्यसको चाहिँ विश्लेषण गरेको भरमा आज औषधि चाहिँ मान्छेको चाहिँ विभिन्न रोगको पहिचान र औषधि गर्न सकिन्छ भनेर लेखिएको थियो। आज औषधि विज्ञानले त्यो कुराहरू चाहिँ डेभलप मात्रै गरेको छैन कि अहिले प्रख्यात विधिहरू, 20औं बढी विधिहरू अहिले चाहिँ बजारमा उपलब्ध छन्। त्यसैले के भने हामी आफैले अनुभूति गर्न सक्ने मुटु र श्वासको आवाज जब चाहिँ एउटा चाहिँ सरल हार्मोनिक्समा जान्छ, त्यो भने के भने ढुकढुक श्वास मुटु ढुकढुक गर्ने, श्वास गर्ने मिलेको जुन आवाज छ, त्यो जब एक आपसमा एउटा चाहिँ प्राकृतिक हार्मोनीमा मिल्छ, त्यति बेला चाहिँ स्वस्थ र खुसी जुन व्यक्ति हुन्छ त्यसको चाहिँ मुटु र श्वासको आवाज के हुन्छ भने एउटा लयबद्ध बन्दो रहेछ। त्यो लयबद्ध जुन चाहिँ सरल आवाजको चाहिँ जुन चाहिँ जब तपाईँ दुईटालाई संयोजन गर्नुहुन्छ त्यसले दिने चाहिँ तरङ्ग, जसलाई चाहिँ हामी सिनुसोइड भन्छौँ, लयबद्ध ध्वनि छ, त्यो वास्तवमा चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ ध्वनिको चाहिँ मुख्य आधार ध्वनि हो भनेर चाहिँ अहिले विज्ञानले चाहिँ भनेको छ, प्रमाणित गरेको छ। जुन कुरो नै हामीले वेदान्तमा हजारौँ वर्षदेखि दाबी गर्दै आयौँ र यो प्रमाणित गर भनेर हामीलाई धेरै साथीहरू भन्ने गर्नुहुन्थ्यो। आज प्रमाणित भएपछि चाहिँ हामीले गरेको तिमीले गरेको होइन भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो भएर स्वस्थ र सन्तुष्ट शरीरमा चाहिँ तपाईँले जुन मस्तिष्क भयो, दिमाग भयो, आत्मा संयोजित आवाजहरू छ, हामी त्यही आवाजलाई चाहिँ यो सिनुसोइडल आवाज भएर अहिले भङ्गित गर्छौँ। र अनि सबैभन्दा सजिलो रूपमा बताउँदाखेरि आज तपाईँले चाहिँ जुन तन्पुरा भन्ने बजाउनुहुन्छ, त्यो तन्पुराको आवाजलाई यदि तपाईँले डिकोडिङ गर्नुभयो भने वास्तवमा एक्ज्याक्टली चाहिँ तपाईँको चाहिँ यो चाहिँ मुटु र चाहिँ श्वासको आवाज मिलाउँदाखेरिको आवाज हुँदो रहेछ। त्यसैले गर्दाखेरि तन्पुरा अहिले चाहिँ सबैले सबैभन्दा मोहनी लाग्ने आवाज भनेर चाहिँ भनेका छन्। त्यो भएर चाहिँ यो चाहिँ रह्यो मुटु र श्वासको आवाज। अब त्यसपछि रह्यो पेटको आवाज। यो पेटको आवाज भनेको जति बेला तपाईँ आफ्नो मुखमा पञ्चामृत हाल्नुहुन्छ अथवा नैवेद्य केरा स्याउ खानुहुन्छ अथवा बेलौतीहरू खानुहुन्छ, हामीले चपाउने गर्दै गएपछि त्यो हाम्रो चाहिँ पेटभित्र पुग्छ। त्यहाँ चाहिँ अम्लीय क्षारीय पाचन प्रक्रियाहरू हुन्छन्। पेटमा हाम्रो शरीरलाई चाहिँ काम सहयोग गर्ने धेरै ब्याक्टेरियाहरू हुन्छन्, त्यसलाई हामीले माइक्रोबायोम भन्छौँ। र त्यसलाई हामीले चाहिँ हामीलाई राम्रो गर्नेछ भने हामीले भगवान भन्छौँ, नराम्रो गर्नेछ भने कुनै राक्षस प्रकृतिको कुनै चाहिँ राक्षसको पनि तीनटा चाहिँ क्याटेगोरी भयो, त्यो प्रकृतिको हुन्छ भनेर भन्छौँ। र अनि हाम्रो मुखदेखि गुद्दारसम्म तपाईँले जानुभयो भने त्यहाँ चाहिँ प्रत्येक अङ्ग प्रत्यङ्गका चाहिँ आवाजहरू आउँछन् र त्यहाँ प्रत्येक क्रिया प्रतिक्रियाहरू हुन्छन्, तिनका आफ्नो आवाजहरू आउँछन्। पेटको कोष हेर्नुभयो भने 100 करोड न्युरोन र स्नायुहरू हुन्छन् त्यहाँ, जहाँ चाहिँ पाचन प्रक्रियालाई सहयोग गर्न चाहिँ 100 ट्रिलियनभन्दा धेरै चाहिँ माइक्रोबहरू चाहिँ त्यहाँ भएको देखिन्छ। यदि ती माइक्रोबहरू जब हामी खाना खान्छौँ, हामीलाई मात्रै होइन हाम्रो पेटमा भएको त्यो माइक्रोबहरूलाई पनि चाहिने खाना हामीले दिने गर्छौँ र त्यसलाई हामीले चाहिँ नि ती खानेकुरा दिने गर्छौँ। र जति बेला ती माइक्रोबले खानेकुराहरू पाउँदैनन् त्यो बेला पनि उनीहरूले आवाज निकाल्छन्। त्यसरी के छ भने यदि आज चाहिँ शरीरको पाचन प्रक्रिया प्रणाली जुन छ त्यसलाई चाहिँ यी सबै कुराहरू हेर्दै गएपछि
आज विज्ञानले तपाईँ हाम्रो जुन पाचन प्रणाली छ त्यसलाई दोस्रो मस्तिष्क भन्न थालेको छ। त्यहाँ भएको जुन ब्याक्टेरियाहरू छन् तिनीहरूले चाहिँ न्युरोकेमिकलहरू भन्ने निकाल्छन्, तिनैलाई हामीले हार्मोन अथवा इन्जाइम भन्ने गरेका हौँ। र त्यही हार्मोन र इन्जाइमलाई हाम्रो वैदिक भाषामा के भन्छौँ मैले तपाईँलाई अगाडि भनिसकेँ। यी तिनै कुराहरू हुन् जसले चाहिँ मस्तिष्कको आधारभूत कुराहरू सिक्ने, शारीरिक प्रक्रियाहरू सञ्चालन गर्ने, आफ्नो स्मरणहरू र विषयवस्तुहरूलाई कैद गर्ने, हाम्रो मुडहरू चाहिँ नियन्त्रण गर्ने काम गर्छन्। त्यो भएर जस्तै यदि आज तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ सेराटोनिन भन्ने तपाईँको चाहिँ मुडलाई, तपाईँको एउटा चाहिँ आजको मुडलाई आनन्द बनाउनको लागि सेराटोनिनको भूमिका हुन्छ। त्यो सेराटोनिन जुन 90 देखि 95% चाहिँ आन्द्रामा चाहिँ त्यो ब्याक्टेरियाहरूले बनाउने गर्छन्। जति बेला तपाईँले सङ्गीत सुन्नुहुन्छ, सङ्गीतमा चाहिँ सङ्गीत सुन्दाखेरि हाम्रो सङ्गीत सुन्दाखेरि पिट्युटरी ग्ल्यान्ड भन्ने ग्रन्थीले पनि त्यही सेराटोनिन नामक न्युरोको केमिकल निकाल्छ। त्यसले 5 देखि 10% मात्र निकाल्छ। त्यो भएर तपाईँले म्युजिक सुन्दाखेरि 5 देखि 10% मात्रै तपाईँले आनन्द लिन सक्नुहुन्छ भने जब तपाईँ चाहिँ सन्तुलित भोजन खाएर भोको हुनुहुन्न त्यति बेला तपाईँले 100% नै आनन्द लिन सक्नुहुँदो रहेछ। अनि त्यस्तै चाहिँ 90 देखि 95% जुन सेराटोनिन चाहिँ आन्द्राको गट माइक्रोबायोमहरूले निकाल्ने गर्ने गर्दा रहेछन्। त्यसले गर्दाखेरि के त भने अहिले हामीले चाहिँ गट माइक्रोबायोमहरू तपाईँले खाएको खाना तपाईँको शरीर मात्रै होइन गट माइक्रोबायोमलाई पनि खानुपर्छ भन्ने कुरो विज्ञानले पत्ता लगाएको धेरै भएको छैन। र आज विज्ञानले सुन्नुहुन्छ होला तपाईँले ह्याप्पी भ्याली भन्ने गर्छ। जस्तै जति बेला तपाईँलाई कसैले तारिफ गर्छ, तपाईँले राम्रो काम गर्नुभयो भन्ने गर्छ, त्यति बेला तपाईँलाई आहा लाग्छ। त्यो बेलामा तपाईँको शरीरले चाहिँ डोपामिन निकाल्छ। त्यो डोपामिन पनि झन्डै 50% चाहिँ तपाईँको आन्द्राकै त्यही माइक्रोबायोमबाट निकाल्दो रहेछ। त्यसैले आज तपाईँलाई चाहिँ हाम्रो चाहिँ जुन चाहिँ मुखदेखि गुद्दारसम्मको जुन हाम्रो पाचन प्रक्रिया हो, हाम्रो पेट हो, पेटलाई आज विज्ञानले पनि चाहिँ दोस्रो चाहिँ ब्रेन भनेर, दोस्रो दिमाग भनेर चाहिँ गरेको छ। त्यो बाहेक जति बेला चाहिँ हाम्रो दिमागले चाहिँ डोर्फिन भन्ने चाहिँ हाम्रो दिमागमा नै जति बेला चाहिँ पेन किलरको काम गर्ने चाहिँ न्युरोकेमिकलहरू चाहिँ डेभलप गर्छ र त्यो डोर्फिन पनि त्यो पिट्युटरी ग्ल्यान्डमै गएर चाहिँ रोकिने गर्छ। अनि जति बेला तपाईँ कमेडी कार्यक्रमहरू हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ अथवा रातो खुर्सानी खाने, डार्क चक्लेट खाने गर्नुहुन्छ, हाँस्नुहुन्छ, योग गर्ने, अकुपन्चर गर्नुहुन्छ, त्यो बेलामा त्यही इन्डोर्फिन निक्लिन्छ तपाईँलाई। त्यो भएर तपाईँलाई आनन्द महसुस हुन्छ, शरीरमा रक्त सञ्चार राम्रो हुन्छ। त्यसो भएर के त भने यहाँनिर चाहिँ मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेको कुरा के हो त भन्दा हाम्रो चाहिँ जति बेला चाहिँ हामीले नियमित गति जति बेला हामी सुत्दछौँ, सुतेपछि के हुन्छ, सुतेको बेलामा हाम्रो जति बेला हामी सुतेका हुन्छौँ तर हाम्रो शरीरले हाम्रो आन्तरिक चाहिँ मर्मत सम्हारहरू गर्छ। मर्मत सम्हारहरू गर्ने क्रममा सबै चाहिँ हामीलाई पुनर्जीवन गर्ने, सफा गर्ने, दिनभरि काम गर्दा निक्लेको फोहोरहरू जम्मा गर्ने र फाल्नको लागि रेडी गरिराखेको हुन्छ। त्यो भएर बिहान उठेर हामी चाहिँ सबैले खाली पेट गरेर नित्यकर्ममा जान्छौँ। अनि त्यो नित्यकर्ममा गएपछि के भने आज तपाईँलाई अचम्म लाग्न सक्छ, हामीले जडीबुटीको नाममा खाने त्रिफला जुन हामीले हर्रो, बर्रो र अमला भन्छौँ, ती हर्रो, बर्रो र अमला भनेको अहिले सबैभन्दा चाहिँ त्यो मिश्रित चूर्ण भनेको त्यही माइक्रोबायोम हामीले जो भनेका छौँ। हामीले मात्रै खाना खाएर हुन्न, पेटभित्र भएका हामीलाई हानिकारक फाइदाजनक चाहिँ माइक्रोबायोमलाई खाना दिनुपर्छ भन्दा सबैभन्दा उत्कृष्ट खाना रहेको प्रमाणित भएको छ। र अहिले भर्खरै मात्रै चाहिँ हिन्दू कल्चरमा चाहिँ दिइने प्रसादहरूको बारेमा अनुसन्धानहरू गरियो, वैज्ञानिक अनुसन्धानहरू गरियो। हामीले खाने चाहिँ त्यो हिन्दू कल्चरमा खाने चाहिँ नैवेद्यहरूले हर्रो, बर्रो र अमलाले मात्रै गर्ने चाहिँ मिश्रित गर्ने चाहिँ माइक्रो खाना मात्रै होइन, एकातर्फ खाना मात्रै होइन कि हाम्रो शरीरलाई चाहिने त्यो माइक्रोबायोम त्यो छ, त्यो अपुग भएको शुद्ध चाहिँ त्यसको चाहिँ पूर्ति गर्दो रहेछ। त्यो भएर के त भने आज चाहिँ तपाईँ हामीहरूको चाहिँ घरमा बनाएको एउटा दही जहाँ चाहिँ एउटा ल्याक्टोबेसिलस भन्छौँ हामीले, अथवा चाहिँ हामीले बनाएको अचार, त्यहाँ सबै चाहिँ माइक्रोबायोमको चाहिँ कुराहरू हुने गर्दा रहेछन्। त्यसले गर्दा जस्तै आज चाहिँ विभिन्न रोगहरू मान्छेले पहिला रोगहरू गर्दाखेरि खालि औषधि दिने गर्थे। अहिले जब यो माइक्रोबायोमको बारेमा पत्ता लाग्यो, अहिले रक्तचाप तपाईँको चाहिँ अलिकति नियन्त्रण गर्ने बेलामा पनि सबैभन्दा पहिले औषधिभन्दा त्यो माइक्रोबायोम बढाउनतिर वैज्ञानिकहरू ध्यान दिन्छन्, डाक्टरहरू ध्यान दिन्छन्। पेटमा चाहिँ माइक्रोबायोमको विविधता बढाउनु पर्यो भनेर तपाईँहरूलाई खानेकुराहरू हुन्छ। जस्तै उदाहरणको लागि अटिजम हुने बालक, एउटा बालकमा अटिजम हुने बालकमा चाहिँ फर्मिक्युट भन्ने चाहिँ एउटा चाहिँ माइक्रोबायोम घटेको हुन्छ। ब्याक्टेरियोइड्स भन्ने चाहिँ ब्याक्टेरिया चाहिँ बढेको हुन्छ, जसमा चाहिँ कोलेस्ट्रोम पर्फ्रिन्जिन जस्ता चाहिँ ब्याक्टेरिया एकदम बढेको हुन्छ, बढ्ने स्थिति देखिन्छ। त्यस्तै मधुमेहको रोगी तपाईँले हेर्नुभयो भने पहिला चिनी रोग भन्ने गरिन्थ्यो, अहिले फर्मिक्युटस
चिन्ताजनक रूपमा चाहिँ घटेको र चाहिँ ब्युटारेटको कमी भएको भनेर अहिले तपाईँलाई नयाँ चाहिँ नि गरेर खानाबाट तपाईँको औषधि कन्ट्रोल गर्ने कोसिस गरिन्छ। टाइप 2 मधुमेहमा फेकल ब्याक्टेरियाहरू छ। त्यस्तै चाहिँ नि अहिले तपाईँ महिला चाहिँको यौनाङ्ग सम्बन्धीमा जानुभयो भने त्यहाँ पनि विभिन्न किसिमको ब्याक्टेरियाहरू जसले चाहिँ उहाँ हामीलाई स्वस्थ राख्दछ अनि दोजिया भएको बेलामा चाहिँ हेल्थ गर्छ। त्यो बेलामा त्यो ब्याक्टेरिया कमजोर भएको बेलामा त्यहाँ चाहिँ नि ब्याक्टेरियाको चाहिँ नि त्यो माइक्रो के अरे त्यहाँ चाहिँ नि एउटा चाहिँ नि ल्याक्टोबेसिलस ग्यालेरी र ल्याक्टोबेसिलस जिन्सिनी भन्ने चाहिँ प्राकृतिक माइक्रोबायोम हुन्छ। तिनीहरू चाहिँ अलिकति कमजोर हुँदाखेरि अनि ब्याक्टेरिया भजिनिटी भन्नेको चाहिँ तपाईँले सङ्क्रमण भएको देखिन्छ। त्यसले गर्दा के छ भने अहिले चाहिँ नि अनि अर्को कुरा चाहिँ एउटा चाहिँ हाम्रो शास्त्रले तपाईँलाई जे कुराहरू एक्लै गर्नु भनेको छ, ध्यान एक्लै गर्नु भनेको छ, तपाईँ एक्लै गर्नुहुन्छ, पूजा एक्लै मौन भएर बस्नु अथवा परिवार भएर गर्नुहुन्छ। तर जब तपाईँ चाहिँ नि यो भजनहरू गर्नुहुन्छ, कीर्तनहरू गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ, समूहमा गर्ने भन्छ, त्यसको पछाडिको पनि अहिले वैज्ञानिक कारण पत्ता लागेको छ। यदि तपाईँले आज चाहिँ पहाडी ग्रामीण तथा पहाडी भेगमा भएको बसोबास गर्ने मानिसहरू छन् भने उनीहरूमा धेरै यसो चाहिँ ब्याक्टेरियोडिएट र चाहिँ न्यून मात्रामा चाहिँ प्रोटियोब्याक्टेरियाहरू हुन्छ भने सहरी भागमा हुनेको मान्छेहरूमा फर्माक्युटिस र अर्को चाहिँ प्रोटियो चाहिँ ब्याक्टेरिया भन्ने चाहिँ अलिकति चाहिँ धेरै हुने गर्छ। त्यो विभिन्न चाहिँ कल्चरको मान्छेहरूमा हामीलाई चाहिने चाहिँ लाभदायक चाहिँ ब्याक्टेरियाहरू पनि एक आपसमा चाहिँ सबैसँग नहुने हुनाले यो सामूहिक रूपमा बस्दाखेरि तिनीहरू सेयर भएर पनि हाम्रो चाहिँ स्वास्थ्य गेन गर्नको लागि पनि सहयोग गर्ने रहेछ। र एउटा गुरुकुल शिक्षामा कुनै पनि चाहिँ हाम्रो बच्चाहरू किन धेरै चाहिँ सिक्छ भन्ने कुराहरू हेर्दै जाँदाखेरि वास्तवमा चाहिँ गुरुको डिएनए तपाईँको बच्चाको डिएनएमा त सार्न सक्नुहुन्न। तर के चाहिँ गर्न सकिँदो रहेछ भने जुन चाहिँ माइक्रोबायोमहरू जुन औराहरू तपाईँको गुरुको चाहिँ छ त्यही माइक्रोबायोम औराहरूको रिजनले गर्दाखेरि त्यस्तै प्रकृतिको चाहिँ ब्याक्टेरिया, त्यस्तै किसिमको प्रकृतिको चाहिँ संरचना, त्यस्तै प्रकृतिको चाहिँ सोच्ने प्रक्रिया र त्यस्तै चाहिँ अलिकति चाहिँ आफ्नो दिमागलाई चाहिँ हामीले चाहिँ एउटा इनोभेटिभ बनाउने जुन प्रक्रिया छ त्यसले गर्दाखेरि अहिले सोली जस्तो जुनसुकै चाहिँ खुबी र क्षमताको होस् एउटा कक्षामा लगाइदियो, एउटा चाहिँ ह्यान्डसाउट दिएर पढाएको सोली जस्तो पढाइले चाहिँ उपलब्धि दिन नसकेको र चाहिँ एउटा हाम्रो गुरुकुल जस्तो पढाइले चाहिँ वास्तवमा किन चाहिँ गुरुकुल जस्तो पढाइहरूको चाहिँ मान्छेहरू एकदमै राम्रो भयो भन्ने बारेको रिसर्च गर्दाखेरि यी कुराहरू निक्लेका हुन्। त्यसैले चाहिँ अब तपाईँको चाहिँ भन्नुहुन्छ भने तपाईँले जुन चाहिँ कुश प्रयोग गर्नुहुन्छ, यदि तपाईँले भिजेको कुशको चाहिँ पानीको चाहिँ ब्याक्टेरिया र फङ्गसलाई चाहिँ मार्ने गर्छ, कुश उमालेर काटेर घाउमा भएको चाहिँ सफा गर्न चाहिँ उपयोगी देखिएको छ। यदि तपाईँले परम्परागत रूपमै हेर्नुभयो भने कुशको लेदो जुन छ त्यसको लेपन लगाएर त्यसबाट चाहिँ घामको विकिरणलाई, छाला विकिरणलाई रोक्ने एउटा चाहिँ प्रयोग हुन्थ्यो र अझै कुश प्रयोग गरेर अहिले चाहिँ सनस्क्रिनहरू पनि बनेका छन्। तपाईँले पूजाआजामा प्रयोग गर्ने दुबो जुन छ त्यसले चाहिँ पिसाब पोल्ने, जिउ बाउडिने, घाउ निको पार्ने जस्तो धेरै रोचक उपचारमा प्रयोग भइरहेको छ। दुबोको पेस्ट बनाएर छालामा सिधै दल्दा लुतो, दाँत, घमौरा, चिलाउने, छालाको रोग निको हुने, यो त पहिला आयुर्वेदमा लेखेको थियो नै, आयुर्वेदिक औषधिमा हामी हाल्छौँ नै। तर दुबोमा हुने जस्तै चाहिँ हेक्साडिक्विनोइड एसिड अथवा इथर इस्टरहरू भन्ने जुन छन् तिनीहरूले पाल्मेटिक एसिडका आधारित इस्टरहरू हो। त्यो भनेको के हो त भन्दा यिनीहरू एन्टिअक्सिडेन्ट क्षमताको हो र यो क्यान्सर प्रतिरोधी छ। त्यस्तै दुबो अहिले चाहिँ तपाईँलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ दुबोको चाहिँ एक्सट्र्याक्ट बनाएर चाहिँ दुबोको त चाहिँ दुबोको अनि ग्रासको त अहिले चाहिँ उनी खाने गरिन्छ, के अरे जुस नै खाने गरिन्छ, त्यसले चाहिँ शरीरको लागि राम्रो भयो भनेर। त्यस्तै यदि तपाईँले पहिला हेर्नुभयो भने अहिले पनि तपाईँले पाइल्स भयो, आँखाको सङ्क्रमण भयो, छालाको बिबिरा हुने, लुतो, घमौरा जस्तो रोगहरूको औषधिमा अहिले चाहिँ दुबोको प्रयोग भएको तपाईँले पाउनुहुन्छ। त्यस्तै शरीरको चाहिँ तन्तुहरूमा हामीले चाहिँ जति पनि यज्ञ कार्यहरूमा शुद्ध गाईको घिउ प्रयोग गर्ने गर्छौँ। वास्तवमा शुद्ध गाईको घिउको प्रयोग गर्नु पनि असाध्यै ठुलो कारण छ। किनभने जति बेला हाम्रो शरीरमा केही जाने हाम्रो जसरी तपाईँले गाडी चलाउने बेलामा कालो धुवा निक्लन्छ, हाम्रो शरीरका त्यत्रा ट्रिलियन सेलहरू हिँड्ने बेलामा त्यहाँ काम गर्ने बेलामा अलिकति फोहोर तत्त्वहरू निक्लन्छ। त्यो फोहोर तत्त्व कुनै कारणले जहाँ फोहोर पैदा भएको हो त्यो बेलामा हटाउन सकेन भने त्यसले तपाईँको शरीरको संवेदनशील अङ्गलाई हानि नगरोस् भनेर हाम्रो शरीरमा भएको बोसोले त्यसलाई घेरेर राख्छ। तर जब त्यो फोहोर धेरै हुन्छ अनि पछि त्यही फोहोरले गर्दा त्यहीँबाट चाहिँ फेरि रोग निक्लन सक्छ।
बोसोमा चाहिँ जुन चाहिँ घुलेर बोसोले छोपेर राखेको हाम्रो मुटु किन्नी जस्तोलाई राखेको जुन चाहिँ हाम्रो शरीरको बोसो छ, त्यो बोसोबाट त्यो फोहोर निकाल्नको लागि सबैभन्दा राम्रो भनेको अहिले घिउ नै देखिएको छ। त्यसले गर्दा अहिले आयुर्वेदमा तपाईँहरूलाई थाहा नै होला, यसले डिटक्सिफिकेसन प्रोसेस भनेर चाहिँ आयुर्वेदमा विषादयुक्त तत्त्व बाहिर निकाल्ने गरिन्छ। त्यसमा के गरिन्छ भने घिउ खान दिइन्छ, घिउलाई नै मालिस गरिन्छ र अनि त्यहाँबाट चाहिँ बोसोले सोसेर विषाक्त पदार्थहरूलाई चाहिँ के गरिन्छ भने स्टिम बाथले नुहाउन दिएर शरीरभन्दा बाहिर निकालिदिन्छ। र अनि मह र घिउ यदि जसरी तपाईँले एउटा कागज चाहिँ सानो सानोमा च्यातियो, अलिकति बिस्तारै सानो च्यातियो भने त्यहाँ माथि जसरी पानी लाउँदाखेरि जोडिन्छ, त्यस्तै च्यातिएको छाला च्यातिएको जब हाम्रो मसलहरूमा मांसपेशीहरूमा सानो सानो चाहिँ त्यो काटिने अथवा चिरिने अथवा च्यातिने जस्तो हुन्छ, त्यति बेला चाहिँ घिउ र महले त्यसलाई चाहिँ निको बनाउन र त्यसलाई चाहिँ के अरे मिहिन बनाउनको लागि असाध्यै धेरै सहयोग गर्ने रहेछ। त्यसले गर्दाखेरि के छ भने हामीले चाहिँ घिउको बारेमा, घिउ वास्तवमा चाहिँ कोलेस्ट्रोल हुन्छ, मुटुको लागि हानिकारक हुन्छ भन्छ, त्यो कुराहरू पनि छैन। त्यो बारेमा त मैले वैज्ञानिक आर्टिकलमा र नेपालमा पनि पत्रिकामा लेखिसकेको छु, तोरीको तेल र घिउको बारेमा। त्यो बारे यहाँ दोहोऱ्याउन। अनि जब जहाँसम्म हामीले सबैभन्दा ठुलो तपाईँ हामीलाई एट्याक गर्छन् हाम्रो साथीहरू गोमूत्रमा। यदि तपाईँले आज अमेरिकामा गोमूत्रको बारेमा चाहिँ 2टा पेटेन्ट दर्ता भएको छ, 2टा पेटेन्ट दर्ता भएको छ। आज चाहिँ गोमूत्र चाहिँ वास्तवमा तपाईँले हेर्नुभयो भने काउको युरिन जुन चाहिँ डिस्टिलेट हामीले चाहिँ त्यसलाई अर्ग भन्छौँ, यो चाहिँ एन्टी फङ्गल मात्रै होइन, एन्टी क्यान्सर भनेर प्रमाणित भएको छ। क्यानाडा भनेको संसारको चाहिँ सबैभन्दा धेरै क्यान्सर भएका मान्छेहरू बाँच्ने चाहिँ मुलुक हो। सबैभन्दा लामो समय क्यान्सरका बिरामीहरू यहाँ बाँच्ने गर्छन्। क्यान्सरको बिरामीको औषधिको रूपमा ट्याक्सोल भनिदिन्छ। ट्याक्सोल भनेको तपाईँ हाम्रो सल्लोबाट निकाल्ने हो। सल्लो निकाल्दाखेरि असाध्यै धेरै सल्लोको बोक्रा र सल्लोको नष्ट हुन्छ। त्यो भएर असाध्यै धेरै खर्च गरेर निकालेको एउटा ट्याक्सोलले थोरै ग्रामले जम्मा 10 जनालाई औषधि गर्न पुग्छ। तर त्यही ट्याक्सोलमा यदि हामीले गोमूत्रको जो अर्ग खान दियो भने त्यसको इफेक्टिभनेस 20 गुणा धेरै हुँदो रहेछ। त्यसले गर्दा अहिले तपाईँलाई कोभिड हुनुभन्दा अगाडि क्यानाडाबाट खालि गोमूत्र खानको लागि मात्रै जाने टुरिस्टहरूको सङ्ख्या हाम्रो क्यानाडियन सरकारको रिकर्ड अनुसार 10,000 थियो मात्र जाने काउप्याथी त्यो अर्ग खान जानको लागि। त्यो भएर के भने जब त्यो कुराहरू भयो यहाँ अमेरिकामा त अलरेडी जाने इन्फेक्सियस मेडिसिनको लागि भनेर चाहिँ एन्टी क्यान्सर एन्टिबायोटिक भनेर चाहिँ दिएको छ। र यदि तपाईँले चाहिँ हेर्नुभयो भने जति बेला म्यानका गान्धी त्यहाँ चाहिँ मन्त्री हुनुभयो, यो फिनोल भन्नेले हामी टोयलेट सफा गर्ने गर्थ्यौँ र चाहिँ त्यो फिनोलले चाहिँ अलिकति वातावरण बिगार्यो। हाम्रो वेदले पनि भन्छ यो चाहिँ वातावरण चाहिँ त्यो बारेमा चाहिँ जुन मैले चाहिँ एउटा वेदको उल्था गरेर मैले राखेको छु त्यो बारेमा कम्प्लिटली छ। त्यसमा त्योमा चाहिँ के छ भने त्यो चाहिँ जुन चाहिँ वातावरण बिगार्छ त्यसलाई चाहिँ गाईको चाहिँ युरिनबाट बनाएको फिनोलले चाहिँ टोयलेट सफा गर्ने अहिले गिनोल भन्छ इन्डियामा। अहिले इन्डियाको सम्पूर्ण सरकारी कार्यालयमा गिनोल बाहेक अरू किन्न नपाइने भनेपछि अहिले असाध्यै ठुलो रोल लियो। आज तपाईँले त्यही भारतमा गाईको दुधभन्दा गाईको गहुँत चाहिँ धेरै चाहिँ महँगोमा बिकिरहेको छ। हाम्रो नेपालमै पनि अहिले गाईको गहुँतको अर्गहरूको कुरा छ। त्यो भएर गाईबाट लिएको 5 प्रमुख पदार्थहरू जस्तै गाईको मूत्र भयो, डिस्टिल अर्ग, दूध भयो, घिउ, दही र गोबर। गोबर चाहिँ पास्चराइज गोबर प्रयोग गरिन्छ भने सामेल गरेको जुन पञ्चगव्य छ, यो तपाईँले यसको बारेमा अलरेडी अनुसन्धानहरू भएको छ। 10वटा भन्दा बढी अनुसन्धानहरू भएको छ। यसमा तपाईँले हेर्नुभयो भने औषधीय गुणहरू छन्। औषधि उद्देश्यलाई एक्लो वा अरू जडीबुटीको साथ यसको हामीले प्रयोग पहिला पनि गर्थ्यौँ र अहिले झन् धेरै हुन थालेको छ। आज काउप्याथी भनेर उपचारको नाममा पञ्चगव्यबाट मानव चिकित्सा सुरु भएको छ। यसको सारतत्व औषधीय मात्र छैन, जुन अहिले मैले तपाईँलाई भने मानव माइक्रोबायोम जसले तपाईँ हाम्रो जीवन्त राखेको छ त्यसको लागि असाध्यै ठुलो स्रोत भइरहेको छ। हाम्रो परम्परागत आयुर्वेद चरक संहिता, सुश्रुत संहिता, गद निहङ्ग्रमा यी कुराहरू थिए। तर जति बेला चाहिँ हामी चाहिँ सबैभन्दा पहिलो अपरेसन आयुर्वेदले गर्थ्यो र जति बेला चाहिँ आयुर्वेद र चाहिँ यो वेदका मान्छेहरूले संसार खाने भए भनेर जब चाहिँ हामी दुर्भाग्यमा फस्यौँ त्यति बेला आयुर्वेदको अपरेसनलाई प्रतिबन्ध गरियो। जब आयुर्वेदको एकातर्फ आयुर्वेदको चाहिँ अपरेसनलाई प्रतिबन्ध गरियो, आयुर्वेदले अपरेसनै गर्न नपाउने बिहान गर्यो भने अर्कोतर्फ आयुर्वेदिक औषधिलाई औषधि नभनेर सप्लिमेन्ट भनेर राखिदिए यिनीहरूले। त्यसले गर्दा के गर्यो भने आयुर्वेदलाई एउटा जन्मिँदै लागेको बच्चालाई घाँटी नै निमुटेर मारेको जस्तो कल्चरमा हामीलाई परकाले त गरे केही थिएन, तर आज हामीलाई हाम्रैले गरे। त्यो चाहिँ हामीलाई सबैभन्दा बढी ठुलो चाहिँ चिन्ताजनक विषय भएको भएर मैले तपाईँलाई पहिलो दोस्रो स्लाइडमा मेरो असन्तुष्टि राखेको हो। त्यो भएर यदि आज चाहिँ
संसारमा यदि चाहिँ यो काउपेथीबाट के को औषधि बनिरहेछ भने क्यान्सर हेर्नु, लिक्विडहरूमा हाइपरलिपिडेमिया, बाथ रोग, रेनल डिसअर्डर, डाइटरी डिसअर्डर, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक डिसअर्डर, एसिडी, दम, एड्स, इभन एड्स र गौमूत्रहरूको प्रयोग भएको छ। त्यो भएर के भने अनि तपाईँले चाहिँ कुनै दिन फुर्सद भयो भने यो दुईवटा प्याटर्नमा गएर हेर्नुहोस् र त्यहाँ के कुराहरू कसरी औषधि हुन्छ भन्ने कुराहरू त्यहाँ चाहिँ लेखिएको छ। अनि मलाई एउटा कुरो गजब लाग्छ, महाभारत अनुसार जब हामी पढ्छौँ पञ्चामृत चाहिँ क्षीर सागर मन्थनको समयमा पैदा हुन गएको सामग्री थियो भनेर हामीले पढ्छौँ। मैले क्षीर सागर भनेको के हो भनेर चाहिँ बुझ्दै जाँदा क्षीर सागर भनेको दुधको सागर भन्ने बुझेँ। पञ्च भनेको 5, अमृत भनेको के त भन्दा तपाईँलाई बुढौली लाग्न नदिने सार तत्त्व हो। तपाईँलाई चाहिँ तन्देरी राखिराख्ने, बुढौली राख्न नदिने अमृत। यो गाईको दुध 5 चिया चम्चा जति, स्थानीय गाईको घिउ 2 चिया चम्चा, स्थानीय गाई घरेलु दही 1 चम्चा, स्थानीय मौरीको मह 1 चिया चम्चा, शुद्ध मिश्री वा सक्कर 1 चिया चम्चा, यो अनुपातमा मिसाएर राखिन्छ। तपाईँलाई कतिको थाहा छ आज विश्व बजारमा दिनको जम्मा 1 देखि 2 चम्चा मात्रै खानुहोस् भनेर यो पञ्चामृत बिक्री हुन्छ र त्यहाँ के दाबी गरिएको छ भने यसले तपाईँको शरीरको प्रतिरक्षाको सुधार गर्नेछ, शारीरिक ऊर्जा चाहिँ मा सुधार गर्ने, टनिकको रूपमा काम गर्नेछ, भावनात्मक र मानसिक स्वास्थ्यलाई बढावा दिनेछ, छालाको औरा अथवा चमक बढाउनेछ, कपालको रङ सुधार गर्नेछ, चिल्लो पार्नेछ, ब्रेन टनिकको रूपमा बुद्धिमत्ता बढाउँछ, स्मरण शक्ति बढाउँछ, चनाखोपन वृद्धि र रचनात्मक क्षमताहरू विकास गर्न सहयोग गर्छ भनेर दाबी भएर बिक्रीहरू भएका छन्। र अहिले संसारका चाहिँ असाध्य चाहिँ ठुला राष्ट्रहरू भनेका उनीहरूकै आधिकारिक निकायले यो कुरो सही हो भनेर वैज्ञानिक चाहिँ रिसर्चको आधारमा प्रमाणित भएपछि यो दाबीका साथ अहिले बजारमा जान दिएको छ। वास्तवमा यो कुराहरू चाहिँ हामीले यदि कतिपय स्थानमा चाहिँ यो पञ्चामृतमा चाहिँ मैले के देखेँ भने अलैँची अथवा सुकमेल र तुलसीको समेत हाल्ने चाहिँ गरिन्छ यो 5वटा बाहेक। र यदि आज चाहिँ वैज्ञानिक रूपमा मैले तपाईँलाई भन्दा संसारमा चाहिँ मानव जातिको इतिहासमा यदि चाहिँ आज प्रोबायोटिक भनेर संसारले सिकेको छैन जम्मा 3 वर्ष भयो अथवा 4 वर्ष भयो होला भने यो प्रिबायोटिकको रूपमा पहिलो प्रिबायोटिकको रूपमा हाम्रो पञ्चामृत रहेछ र आज पनि छ। के हो त प्रिबायोटिक भनेको प्रिबायोटिक भनेको एकातर्फ तपाईँलाई जुन माइक्रोब छ मैले पेटमा भएको भने त्यसको लागि खानाको काम गर्ने, दोस्रो माइक्रोब नै तपाईँलाई अपुगको पूर्ति गर्ने। त्यसैले आज भारतवर्षको आमाको दुध भएको चाहिँ एउटा भारत वास्तवमा पञ्चामृत भनेको हाम्रो भारतवर्षका जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूको दुधलाई हामीले कपी गरेर बनेको हो यो पञ्चामृत भनेको। आज भारतवर्षको चाहिँ आमाको दुध कति ताकतवर रहेछ, त्यसैले चाहिँ हाम्रो पुर्खाहरू र हामी चाहिँ प्राकृतिक रूपमा चाहिँ हामी चाहिँ एउटा चाहिँ क्षमता र खुबी नभएको बालक तपाईँ हाम्रो ठाउँमा जन्म नै सक्दैन, किनभने हाम्रो वातावरण त्यति राम्रो छ, हामीलाई भगवान्ले त्यति राम्रो स्थान छ। त्यति मात्रै नभएर त्यो भारतवर्षको आमाको दुधमा भएको तागत जुन एउटा अमृतको तागत जुन छ यो संसारमा अहिले विभिन्न टनिक र पुष्टकारीको रूपमा चाहिँ जुन चाहिँ अहिले गइरहेको छ त्यो बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ के अरे त्यो चाहिँ हामीले आफ्नो स्ट्रेन्थ बिर्सनु नहोला। वैकुण्ठ भनेको के होला भनेर मैले एकचोटि हेरेको थिएँ। वैकुण्ठ भनेको कुनै एउटा सञ्चय छैन, चिन्ता छैन, कुण्ठा नभएको ठाउँ, अकाल अभाव र अपूर्णता नभएको ठाउँ। त्यो कहाँ होला भन्दाखेरि त्यो आमाको चाहिँ हृदयको एउटा बच्चा आमाको चाहिँ हृदय बाहेक त हुन सक्दैन। मलाई एकचोटि चाहिँ सम्झना छ, अमिताभ बच्चनले एकजना कविलाई बोलाउनु भएको थियो उहाँको प्रोग्राममा। त्यहाँ उहाँले के भन्नुभएको थियो भने जति बेला तपाईँ सानो हुनुहुन्थ्यो तपाईँ आमाको एकपट्टि दुध चुसेर खाँदै गर्दा एउटा हातले आमाको चोलोतको तुन्ना तान्दै हुनुहुन्थ्यो, अर्को हातले आमाको कपाल कुँयाल्दै हुनुहुन्थ्यो र अनि तपाईँ चाहिँ बुबु पिउनुहुन्थ्यो। त्यति नै बेला तपाईँका दुईटा खुट्टा एउटाले आमाको अर्को चाहिँ स्तनमा लात हानिरहेको हुन्थ्यो, अर्काले आमाको छातीमा। यसरी आफू कुहेलिएर छातीमा लात खाएर पनि कसैलाई माया गरेर दुध खुवाउने एउटा मातृवात्सल्यता, माया, त्यो चाहिँ एउटा जसलाई मातृवात्सल्य भन्यो एकजना आमासँग हुन्छ। त्यो चाहिँ आमाको चाहिँ जति बेला एउटा बालकले त्यो आमासँग चाहिँ एउटा वैकुण्ठ प्राप्त गरिरहेको हुन्छ त्यो आमा आफै भने धेरै पीडा समस्या चिन्तामा रहेका हुन्छन्। तिनै कुराहरूको मन्थन गरेर सारा मन्थन गरेर यदि कसैले तपाईँको चाहिँ गाउँमा आएर बम पड्काइदियो भने भोलि दुईटा चाहिँ आतङ्ककारी र सरकार मिल्लान्, तर गाउँ शान्त भए पनि त्यो बमको चाहिँ जसरी तपाईँको चाहिँ त्यसले पारेको वातावरणीय असर तपाईँको प्रकृतिले एब्जर्भ गर्छ, त्यसरी नै एउटा बच्चाले प्राप्त गरेको एउटा चाहिँ जुन चाहिँ वैकुण्ठ छ
त्यो बापत चाहिँ भएको जुन नीलकण्ठ विष भनेर हामीले चाहिँ शिवजीलाई भन्ने गर्छौँ, त्यो आमाको शरीरले ग्रहण गर्छ र पनि एउटा बच्चाले चाहिँ नि तपाईँलाई वैकुण्ठ प्राप्त गर्छ भने दुधको महासागर जसलाई तपाईँले क्षीरसागर भन्नुभयो, जसको चाहिँ पञ्चामृत भनेर विष्णुको मुक्तिनाथको चाहिँ वासस्थान जुन चाहिँ हाम्रो मुक्तिनाथै हो, त्यसलाई विष्णु लोकको सामग्रीको प्रतीकको रूपमा तपाईँले मन्दिरहरूमा चाहिँ दिनुभएको छ। त्यसलाई तपाईँको बच्चाले रूढिवादी भन्छ। आज तपाईँ हामी चाहिँ एउटा समस्यामा परेका छौँ। आज तपाईँ हाम्रै त्यो बालक जसलाई हामीले दिनरात नभनिकन पढायौँ, सायद आज मजत्रै भयो होला, भएको चाहिँ गोरु बाख्रा बेचेर उच्च शिक्षा दियौँ, उसले राम्रो परम्परागत ज्ञान त कहिले पढ्यो न, त उसले हाम्रो परम्परा ज्ञान त कहिले पढ्दै पढेन। किनभने जब ऊ स्कुल गयो उसलाई यो परम्परागत तिम्री आमा त रूढिवादी हुन्, तिमीले पढेको ऊ त चाहिँ एकदमै चाहिँ काम नलाग्ने हो भनियो। ऊ स्कुल गएदेखि ऊ आफै यति कन्भिन्स, उसले वेदै पढेन, वेदको चाहिँ कुराहरू बुझ्न कोसिसै गरेन, तर ऊ कम्प्लिटली रूपमा विश्वस्त छ कि मेरी आमा रूढिवादी नै हुन्, मैले पढेको अङ्ग्रेजी सबैभन्दा राम्रो र मैले पढेको शिक्षा संसारको उत्कृष्ट शिक्षा हो। तर एउटा अचम्म छ, उसको घरमा अझै पनि हजुरआमा हुनुहुन्छ। अनि त्यहाँबाट जब उहाँलाई अपच हुन्छ, अपच भएको बेला सुकेको अदुवा, पिप्ला, ज्वानो, सिधे नुन, जिरा, हिङ बराबर मिसाउनुहुन्छ। 3 ग्राम अथवा 3 मासा चाहिँ 3 मासा सम्मको चाहिँ खुराक बनाएर 3 मासादेखि चाहिँ 48 लाल अथवा 6 मासासम्म खुराक बनाएर जब खानुहुन्छ उहाँको अपच तङ्ग्रिहाल्नुहुन्छ। तर तपाईँ हाम्रो हजुरआमालाई एउटा समस्या छ, छोरो ठुलो हाकिम भएको छ, एकदमै नाति अहिले एकदमै ठुलो हाकिम भएको छ, चिल्लो गाडी चलेर हिँड्छ। कहिलेकाहीँ तपाईँ हाम्रो हजुरआमालाई यसो गाडी लिएर जान्छन्, सबै परिवारले तिम्रो नाति त यति ठुलो बढी हाकिम भन्छन्, हजुरआमा दङ्ग पर्नुहुन्छ, मेरो नाति ठुलो भएछ के अरे भनेर उहाँलाई राति पनि राम्रो निन्द्रा पर्छ। तर जब चाहिँ त्यो हजुरआमालाई चाहिँ बढी हाकिम नाति कहिलेकाहीँ घर पुग्दा जति बेला चाहिँ उहाँलाई अपच हुन्छ नि, त्यति बेला हजुरआमालाई चिन्ता हुन्छ। किन चिन्ता हुन्छ भने जब ऊ घरमा आउँछ उसले हजुरआमालाई भन्छ, आमा यो तिमीले खाएको यो अदुवा, पिप्ला, ज्वानो यो त चाहिँ नखाऊ, यसले तिम्रो शरीर बिगार्छ। अनि उसले केही पनि खान दिँदैन, सबै निकालेर राखिदिन्छ, बाकसमा राखिदिन्छ र ऊ चाहिँ तल दोकानमा झर्छ। दोकानमा गएर एउटा चाहिँ आर्टिफिसियल के अरे सिन्थेटिक औषधि ल्याउँछ। त्यही अघि हामीले भनेको तपाईँलाई चाहिँ माइक्रोबायोमको क्याप्सुल लिएर आउँछ र आमा यो खाऊ भनेर चाहिँ भन्छ। अनि भोलिपल्ट छोरो उठ्छ अनि नाति उठ्छ, आमा के राम्रो भयो भन्दा आमाले ओहो बल्ल बल्ल आएको छोरो, के भन्नु, होइन बाबु रोग भनेका आजको भोलि निको हुन्छ भन्छ। तर जति बेला तपाईँको त्यो नाति बाटो लाग्छ, आफ्नो काममा हिँड्छ, अनि हजुरआमा जब उठेर आफ्नो त्यही पिप्ला पोलेर खानुहुन्छ नि, भोलिपल्टै निको हुन्छ। त्यो भएर जब नाति बाटो लाग्छ नि तङ्ग्रिहाल्छन्। आज तपाईँ हाम्रो कथा, यो कथा मैले तपाईँलाई दिएँ, यो आज तपाईँको घरको कथा बनेको छ, यो आज मेरो घरको कथा बनेको छ। आज तपाईँ हामीले चाहिँ बाख्रा बेचेर गोरु बेचेर हार्वर्ड विश्वविद्यालयमा अथवा चाहिँ ठुला विश्वविद्यालय पढाएको तपाईँ हाम्रै चाहिँ विद्वान भन्नेहरू आज यो हालतमा चाहिँ तपाईँको हजुरआमाको सेवा गरिरहनु भएको छ। र हाम्रो आफ्नै चाहिँ यति धेरै गहिरा कुराहरू सुन्नको लागि उहाँसँग समय छैन र उहाँहरूले रूढिवादी भन्नुहुन्छ, किनभने उहाँ कम्प्लिटली कन्भिन्स हुनुहुन्छ। उहाँहरूको पनि गल्ती छैन, उहाँ कम्प्लिटली कन्भिन्स हुनुहुन्छ यो राम्रो छैन भन्ने। यो के गर्ने हो र चाहिँ मलाई एउटा चाहिँ 1930तिरको एउटा चाहिँ यदि हिन्दी नवजीवन पत्रिका तपाईँमा चाहिँ स्वराज और रामराज्य भनेर चाहिँ महात्मा गान्धीले लेख लेख्ने गर्नुहुन्थ्यो, जसमा चाहिँ सूर्यवंशी नाम, राम भनेको सूर्यवंशी हुनुभएको हुनाले उहाँले सूर्यको बारेमा एउटा आर्टिकल लेख्नुभएको थियो, जसमा के भनिएको छ भने सेवा प्रदायको एउटा सूर्यको जस्तो यदि कुनै पनि मुलुकको यदि चाहिँ नीति नियम छ भने सूर्यको जस्तो हुनुपर्छ। सेवा प्रदायको सूर्यको प्रकाश जस्तै सेवा प्रदायको घरमा सानो ठुलो भेदभाव नगरी सबैको घरमा पुगोस्, सबैको दैलोमा पुगोस्। कर उठाउने सवालमा सूर्यको तापबाट जस्तै सञ्चालित बादल जस्तै बनोस्। धेरै पानी भएको समुद्रबाट धेरै बाफ ल्याओस्, पानी नभएको समुद्र ठाउँबाट नगण्य बाफ खिचोस्। कर उठाउने सूर्यले जस्तै बाफको रूपमा लिएको जुन पानी छ कसैलाई थाहा नहोस् कर उठाएको, तर चाहिँ मतलब कसैलाई पनि मर्का नपरोस्। धनी महाजन मनोरञ्जन र विलासीमा चाहिँ पैसा हुनेहरूसँग धेरै पैसा लियोस् र गरिबहरूको लागि कर होइन उसको लागि अनुदान पुगोस्। र सरकारले दिने बेला चाहिँ वर्षादु जस्तो होस्, सबैले थाहा होस् सरकारले त्यो गडबडाहट होस्। तर जसलाई जरुरी छ जङ्गल र जहाँ जाने छ त्यहाँ चाहिँ अशान्त राम्रो धेरै वर्षा होस्,
अधिक होस्, तर महासागर हो जहाँ चाहिँ नगन्य वर्षा हुन्छ, कति त्यस्तै चाहिँ अधिक एकदमै कमजोर होस्। महात्मा गान्धीको यो चाहिँ कुरा मैले तपाईँलाई चाहिँ किन चाहिँ भन्दैछु भने 1994मा मनमोहन अधिकारी जो नेपालको एक्चुअली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ धरानबाट चुनाव लड्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँले मलाई बोलाउनु भएको थियो। मैले उहाँलाई के भने मनमोहन अधिकारी तपाईँले मलाई सहयोग गर्नको लागि भन्नुभयो, म त तनहुँबाट आएको हो र हाम्रो तनहुँतिर त यो 60 वर्ष पुगेपछि यो कम्युनिस्टहरूले चाहिँ बन्दुक हानेर चाहिँ मारिदिन्छन् रे भन्छन्, झापाको कम्युनिस्ट हुने चाहिँ मलाई डर लाग्छ भन्दा उहाँले असाध्यै सिरियस हुनुभएको थियो। र उहाँले भन्नुभएको थियो यो माथिको कहानी यो पढ भएर उहाँले सुनाउनु, त्यो उहाँले सुनाएको कुरा हो। उहाँले यतिसम्म भन्नुभयो त्यो कुरा होइन, बापुको कुरा सुन र हेर, त्यसैले हाम्रो चुनाव चिन्ह पनि हामीले सूर्य लिएका छौँ। अनि मलाई त हिजो जस्तो लाग्छ त्यति बेला उहाँले यतिसम्म भन्नुभएको थियो, हामी बल अहिलेको समाजले हामीलाई यो गर्न दिँदैन, तर हामी बलपूर्ण फड्को मारेर पनि हामी त्यो स्थितिमा पुग्नेछौँ। हामी सूर्यवंशी हाम्रो वैदिक मान्यताको हाम्रो आर्थिक प्रणाली लागू गर्नेछौँ। त्यति बेला केही समय उहाँ प्रधानमन्त्री हुनुभयो। अहिलेको केपी शर्मा ओलीजी त्यति बेला उहाँको गृहमन्त्री बन्नुभयो। भरतमोहन अधिकारी अर्थमन्त्री बन्नुभयो। त्यति बेला आफ्नो गाउँ आफै बनाऊ प्रोग्राम र वृद्ध भत्ताको कार्यक्रम उहाँले सुरु गर्नुभयो। मलाई लाग्यो मनमोहनजीले हाम्रो वैदिक विधिको कामहरू गर्नुहुन्छ। तर उहाँ 9 महिनामै सरकारबाट बिदा हुनुभयो। तर अनि त्यस पछाडि फेरि भर्खरै पदमुक्त हुनुभएको प्रधानमन्त्री हुनुभयो, सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुनुभयो। तर एउटा अचम्म के भयो, तपाईँ हाम्रो अगाडि भने वेदान्तले चुरेको संरक्षण गर भन्छ, हामी चुरे फुटाएर गिटी बालुवा बेच्ने नीति लिएर आयौँ। त्यो चुरेमा बरु गाँजा रोपे हुन्छ, हेम रोपे हुन्छ, असुरो, धतुरो, धैरी, पाती, सिउँडी, टिमुर, कण्डकारी, भलायो, चरी, हामीले तपाईँ नाम लिनुहोस्, 1500 भन्दा बढी चाहिँ छन्, जसले अहिले तपाईँले धानले भन्दा 1500 गुणा बढी उत्पादन दिन्छ। त्यो गरौँ, चुरे पनि जोगिन्छ, माटोकी पनि गर्नु पर्दैन, त्यो चुरेले दिने भन्दा 1000 गुणा फाइदा हुन्छ, पर्यावरण जोगिन्छ भन्छौँ। तर हामी त्यो गाँजालाई प्रतिबन्ध गर्छौँ, हामी त्यो खेती प्रतिबन्ध गर्छौँ, हामी धानलाई भयोभरको अनुदान हाल्छौँ। नदी नाला पर्यावरण दिने चाहिँ फाइदा, प्राकृतिक संरचनामाथिको मानव दोहन अस्तित्व नै सिद्ध्याउन जोखिम हुन्छ भनेर शास्त्रले भन्छ। तपाईँले कुनै पनि पर्यावरण भनेको नेचर यति शक्तिशाली छ, तपाईँले सानो कुरा डिस्टर्ब गर्नु भने सारा नेचर डिस्टर्ब हुन्छ भन्छ। तर हामी नै निर्णय गर्छौँ, हाम्रो दिमागमा काली गण्डकी डाइभर्सन बनाएर सानो एउटा बुटोलको एरियालाई सिँचाइ गर्नको लागि, यत्रो ठुलो क्षणिक लाभको लागि यत्रो ठुलो काली गण्डकीको हामीले पर्यावरणलाई बिर्सेका छौँ। हामीलाई कसैले हाम्रो दिमागमा यी कुराहरू हालिदिन्छ, कसले हामीलाई त्यो दिमागमा हालिदिन्छ र हामी किन त्यसको पछाडि लागिरहेका छौँ। यो कुराहरू अहिले तपाईँ हाम्रो अगाडि असाध्य क्वेसन छ। हामीले बस्दाखेरि हामीले तपाईँलाई क्वेसन गर्ने बेला छ। यो कुराको बारेमा तपाईँहरू के गरिरहनु भएको छ? हामी त भगौडा भयो ठिकै छ, तर हामीलाई यो लागेछ, तपाईँहरूले बोलाउनु भयो र भनेको हो, नत्र भने भन्दै आएर फेरि हजुरहरूलाई दुःख पनि दिएको थिइनँ, त्यो भएर अब त्यसमा क्षमा गर्नु होला। तर यसको उपचार के त? यसको उपचार पनि वेदमै छ, यसको उपचार पनि तपाईँसँगै छ। तर यसको उपचार के हो भन्दा यसको पहिला कारण बुझ्ने प्रयास गरौँ। जब एकजना महिला गर्भवती हुन्छन्, 16औं दिनको आसपासमा एउटा इम्ब्रोनिक तन्तुबाट न्युरल प्लेट भन्छ एउटा बच्चाको, 2 देखि 4 दिनभित्र न्युरल ग्रोथ भन्छ, एउटा स्केच भन्छ, 12औं दिन पुग्दाखेरि न्युरल ग्रोथको प्लेटसँग जोडिँदै न्युरल ट्युब भन्छ। त्यसमा न्युरल ट्युबको अगाडिको भागमा टाउको हुँदै अगाडि पछाडिको मस्तिष्क भन्छ र बाँकी मेरुदण्ड र स्पिनल कर्ड भन्छ। 7 हप्ता पुग्दा नपुग्दै एउटा मस्तिष्कको 3नै भाग एउटा बच्चाको दिमागमा डेभलप भएको हुन्छ। भगवानको महिमा हेर्नुहोस्, अपरम्पार छ र एउटा सशक्त स्नायु प्रणाली विकास भएको हुन्छ। एउटा अनुमानमा एउटा बालिकाको स्नायु प्रणाली प्रति मिनेट 2,50,000 न्युरोनहरूको विकास भइरहेको हुन्छ। बच्चा जन्मेको 2 वर्षमा उसको तीव्र विकासको क्रम जारी रहन्छ। 2 वर्षभित्र मानिसको जीवनमा हुने 80% दिमाग विकास भएको हुन्छ। 5 वर्षमा धन्दै 100%, 3 वर्षको हुँदा 90% र 5 वर्षको हुँदा धन्दै सबै बनेको हुन्छ। अब 5 वर्षको उमेरबाट 18 वर्षको उमेर भनेको त्यो उमेर हो। 5 वर्षको उमेर भनेको ब्रह्माबाट सिक्ने उमेर हो। बच्चाले तपाईँ कुरा सुन्दैन, वाच मात्रै गर्छ। अब 5 देखि 18 वर्षको उमेर भनेको तपाईँ हामीबाट बच्चाले सिक्ने उमेर हो। तपाईँले इनोभेटिभ बनाउनु भयो भने तपाईँको बच्चा इनोभेटिभ हुन्छ। तपाईँले कि यो कालीमाटी जस्तो हो, हाँडी बनाउनुहोस् हाँडी बन्छ, चिलिम बनाउनु चिलिम बन्छ, फालिदिनु सुकेर जान्छ भने 5 देखि 18 वर्षको उमेरमा तपाईँले त्यो बच्चालाई कुन शिक्षा दिइरहनु भएको छ? हाम्रो शिक्षा नीति भ्रष्ट छ। त्यो विषयवस्तुले भ्रष्ट मान्यता विकास गर्न सहयोग गरिरहेको छ। हामीले बच्चाले पाउनुपर्ने शिक्षा पाइरहेको छैन। त्यो भएर हामीलाई यति ठुलो खाडल छ, शिक्षामा नै खाडल छ।
शिक्षामा खाडल मैले तपाईँलाई किन भनेको, तपाईँ प्राविधिक शिक्षा भनेर तपाईँले एउटा चक्लेट पुडिङ भनेर पोखरामा पढाइरहनु भएको छ। चक्लेट पुडिङ भनेर तपाईँले धनकुटाको चाहिँ एउटा प्राविधिक शिक्षालयमा पढाइरहनु भएको छ। त्यसले जान्यो भने पनि चक्लेट चाहियो, त्यसलाई चाहिँ कोका चाहियो। न चक्लेट तपाईँको हो, न चाहिँ कस्टार्ड तपाईँको हो। पिठो चाहियो भने कस्टार्ड खोल्छ अमेरिकाबाट किन्न पर्यो, चक्लेट चाहियो अफ्रिकाबाट किन्न पर्यो। तर तपाईँको चिराइ त त्यहाँ खेर गएको छ, भारी बोकेर भरियाले चाहिँ नि विराटनगर पुर्याउँछ, त्यसले चाहिँ नि दिल्ली पुर्याउँछ, दिल्लीबाट हामी ल्याउँछौँ र हामी तपाईँलाई चाहिँ त्यो कोरोना जस्तै विभिन्न किसिमको औषधि बनाएर अनि त्यहाँबाट तपाईँले एङ्गुस्ट्रा बिटर बनाएर तपाईँकै चाहिँ पेय बनाएर तपाईँलाई 1500 गुणा पैसा तिराइरहेका छौँ। तपाईँको त्यो धनकुटाले, तपाईँको त्यो लेतेको कलेजले तपाईँको चाहिँ त्यो चाहिँ चिराइतोलाई, तपाईँको चाहिँ त्यो कार्डममलाई, तपाईँको अलैँचीलाई प्रशोधन गर्न सिकाउँदैन। तिनै शिक्षा प्रणालीलाई, तपाईँको भगवान्लाई मात्रै होइन, तपाईँको प्रकृतिले दिएको तपाईँको सबैभन्दा उत्कृष्ट स्रोतलाई पनि अन्याय गरेको छ। अब यसको उपचार भनेको के हो भने यसको उपचार गुरुकुल पद्धतिको शिक्षा प्रणाली हो। सायद गुरुकुल पद्धतिको शिक्षा प्रणालीमा मात्रै यो थियो र अहिले संसार यदि तपाईँ नर्वे हेर्नु भने गुरुकुल पद्धतिको शिक्षामा गुरुकुल भन्दा तपाईँहरूले चाहिँ नाम पाउनु होला, अर्को नाममा अहिले संसार गइरहेको छ। तर हामी यसलाई किल गरिरहेका छौँ। यसको सुरक्षा यही हो। तपाईँहरूले यसको लागि के गर्नु भएको छ, केही गर्न सकियो भने चाहिँ सायद चाहिँ यी सबै कुराको उत्तर त्यो गुरुकुल पद्धतिको शिक्षाले दिनेछ। र त्यो तपाईँ हाम्रो उमेरमा नभए पनि हाम्रो तेस्रो जेनेरेसन फेरि वैदिक कालको जेनेरेसन जस्तै यदि हामी चाहिँ रिभर्ट ब्याक हुन चाहन्छौँ भने चाहिँ हामी गुरुकुल शिक्षामा जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ सामान्य वैज्ञानिक र एउटा तपाईँहरूको अगाडि त वेद र विज्ञानको भाषामा धेरै कम बुझेको मान्छे मेरो चाहिँ त्यो विचारधारा छ। मेरो आजको कुरा यति नै हो र म अन्तमा चाहिँ मलाई अवसर दिनुभएकोमा चैतन्य कृष्णजी र चाहिँ हाम्रो सुशीलाजीलाई चाहिँ धन्यवाद।